कुराको बारेमा यहाँलाई जानकारी दिन चाहन्छु। सर्वप्रथम त हाम्रो यो करिकुलम इम्प्लिमेन्टेसन गाइड हाम्रो चाहिँ प्लान हुन्छ, एक्सन प्लान। त्यो प्लान अन्तर्गत हाम्रो हरेक राष्ट्रिय पाठ्यक्रम प्रारूप नेपालमा सर्वप्रथम 2063 सालमा एनसिएफ जारी भएको थियो। त्यो भनेको चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेको संविधान जस्तै देशको मूल कानुन संविधान भने जस्तै विद्यालय शिक्षाको मूल कानुन नै एनसिएफ नै हो, नेसनल करिकुलम फ्रेमवर्क नै हो। त्यसले गाइड गरेको सिद्धान्त छ हैन। अनि त्यसको चाहिँ प्रक्रियाहरू छ, विधिको कुराहरू छ, रोलको कुराहरू छ। त्यो अनुसार नै अब नयाँ हरेक कक्षाका पाठ्यक्रमहरू विकास गर्ने प्रक्रिया नै हुन्छ। त्यही हिसाबले विद्यालय शिक्षाको मूल दस्तावेज, मार्गदर्शक दस्तावेज एउटा संविधानको रूपमा हामी नेसनल करिकुलम फ्रेमवर्कलाई दिन्छौँ हामी। त्यो हिसाबले नेपालमा सर्वप्रथम 2063 सालमा राष्ट्रिय पाठ्यक्रम प्रारूप जारी भयो। त्यसपछि त्यसको सामान्य परिमार्जन चाहिँ 2071 सालमा भयो। त्यसपछि 72 सालमा नेपालको संविधान जारी भएपछि अन्तर्राष्ट्रिय परिवेश, राष्ट्रिय परिवेश जुन संविधानले निर्दिष्ट गरेका सिद्धान्त बमोजिम नै अब नयाँ पाठ्यक्रम पनि जारी गर्नुपर्ने भएको हुनाले त्यसपछि 71 मा परिमार्जन गरेको एनसिएफलाई परिमार्जन गर्नुभन्दा नयाँ बनाउनु पर्यो, संहिता अनुकूलको भन्ने कुरा भएको हुनाले यहाँ चाहिँ अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 जारी गरिएको हो। यसमा विशेष गरी यो नयाँ पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम प्रारूपले के भनेको छ भन्दा हामीले त्यो पाठ्यक्रम प्रारूप बनाउने बेलामा जुन विद्यालयमा पठन पाठन क्यालेन्डर हेरेर विद्यालयमा पठन पाठन कति दिन हुन्छ भन्ने कुरालाई त्यति बेला हामी विश्लेषण गरेका थियौँ। त्यो विश्लेषण गर्ने क्रममा 205 दिन विद्यालय पठन पाठन हुने कुरा निकालिएको थियो। त्यो 205 दिनलाई ध्यान दिएर वर्षभरिमा 32 हप्ता पढाइ हुने कुरा नै त्यसमा निकालिएको थियो। त्यसैलाई हामीले क्रेडिट आवरको रूपमा 1 क्रेडिट आवरलाई हामीले 32 क्रेडिट आवरको रूपमा हामीले ल्याएको छौँ। त्यो हिसाबले यहाँनिर त्यो राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार नयाँ बनेका पाठ्यक्रमहरूलाई यसरी विशेष गरी 4 वर्षमा हाम्रो कक्षा 1 देखि कक्षा 12 सम्म हामीले लागू गर्ने हाम्रो यो प्लान छ। त्यही अनुरूप 76 सालमा हाम्रो पाइलटिङ गरिएको थियो। कक्षा 1 को लागि देशभरका 103 वटा स्कुलमा पाइलटिङ गरिएको थियो। त्यसबाट आएको पृष्ठपोषण, फिडब्याक, सजेसन अनुसार परिमार्जन गरेर त्यसपछि अहिले 2077 सालमा देशभरि कक्षा 1 मा र नयाँ पाठ्यक्रम कक्षा 11 मा लागू भइरहेको छ। अहिले कक्षा 2 र 3 र कक्षा 6 मा पनि पाइलटिङ भइरहेको छ 77 मा। र त्यसपछि अर्को वर्ष हामी कक्षा 2 र 3 मा एकैचोटि लागू गर्छौँ इन्टिग्रेटेड करिकुलम। र त्यसपछि त्यसै गरी कक्षा 6 मा पनि अहिले पाइलटिङ भएको हुनाले 78 सालमा हामी लागू गर्छौँ र कक्षा 12 मा लागू गर्छौँ। यसरी क्रमशः हामी 2080 सालमा नयाँ पाठ्यक्रम कार्यान्वयन गर्ने कुरा यो चाहिँ हाम्रो पाठ्यक्रम कार्यान्वयन योजनाको कुरा रह्यो। र त्यसपछि यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले निर्दिष्ट गरेको बमोजिम हाम्रो हरेक वर्ष जुन समसामयिक कुराहरू छ, इमर्जेन्सी कुराहरू छ, त्यस्ता कुरालाई चाहिँ हाम्रो हरेक वर्ष अध्यावधिक अपडेट गर्ने कुरा छ भने 5 वर्षमा सामान्य परिमार्जन गर्ने र 10 वर्षमा परिवर्तन गर्ने कुराहरू चाहिँ यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले लिएको छ। र यसमा चाहिँ किन पाठ्यक्रम परिवर्तन गर्नु पर्यो त भन्दाखेरि हाम्रो चाहिँ समसामयिक कुराहरू छ हैन, राष्ट्रिय स्तरमा पनि हुनसक्छ, अन्तर्राष्ट्रिय रूपमा हुनसक्छ। त्यस्ता समसामयिक कुराहरूलाई चाहिँ इमर्जेन्ट निड्सहरू, आवश्यकताहरूलाई सम्बोधन गर्नको लागि हामीले करिकुलम परिवर्तन गर्नुपर्ने हुन्छ, परिमार्जन गर्नुपर्ने हुन्छ भने अब हाम्रो देश अब अहिले संहितामा प्रवेश गरेपछि संहिता अनुकूलको शिक्षा पद्धतिलाई अगाडि बढाउनको लागि यो पाठ्यक्रम परिमार्जनको आवश्यकता परेको हो भने हामीसँग अहिले दिन प्रतिदिन ज्ञानको विस्फोटन भइरहेको अवस्थामा त्यस्ता नयाँ ज्ञानका कुराहरू, आविष्कारका कुराहरू हैन, विकासका कुराहरू जुन विज्ञान र प्रविधिले ल्याएको छ त्यस्ता कुराहरूलाई पनि हामीले समावेश गर्नुपर्ने भएको हुनाले पाठ्यक्रम परिमार्जन गर्नु परेको हो भने एकातिर हाम्रो चाहिँ विश्वव्यापी मान्यता छ, आवश्यकता छ
त्यस्ता कुरालाई सम्बोधन गर्नु पर्यो भने अर्कोतिर हाम्रो आफ्नै देशभित्रको आफ्नै लोकालिटीको पनि त्यहाँ समुदायको आवश्यकता छ होइन। त्यो हाम्रो पाठ्यक्रम भनेको चाहिँ एउटा सैद्धान्तिक नभएर व्यावहारिक हुनुपर्छ। त्यहीँकै अन द स्पोटको आवश्यकतालाई समाधान गर्ने र त्यही अनुरूपको चाहिँ हामीले आवश्यकतालाई लिएर हामीले स्थानीय आवश्यकता, राष्ट्रिय आवश्यकता, अन्तर्राष्ट्रिय आवश्यकता यी सबैलाई सन्तुलन हुने गरी हामीले पाठ्यक्रम परिवर्तन गर्नुपर्ने हुन्छ। किनभने हाम्रा बालबालिकाहरू कुनै बेला अरू कुनै देशमा अध्ययन गर्न जानुहुन्छ, त्यहाँ गएको बेलामा पनि जुनसुकै देशमा गएर अध्ययन गर्दाखेरि पनि समाहित भएर पढ्न सक्ने, लेख्न सक्ने, आफ्नो नलेज, स्किल, एटिच्युड चाहिँ त्यहाँ पर्फर्म गर्न सक्ने हुनुपर्छ। अहिले चाहिँ कम्पिटेन्टको चाहिँ जमानामा जुनसुकै ठाउँमा, जुनसुकै देशमा गए पनि हामी कम्पिटेन्ट हुन सक्नुपर्छ भन्ने हिसाबले त्यस्ता कुरालाई सम्बोधन गर्न पनि हाम्रो लोकलको कुराहरू छ, नेसनल कुराहरू छ, इन्टरनेसनल कुराहरू छ। त्यस्ता कुरालाई सम्बोधन गर्नको लागि पाठ्यक्रम हामीले परिमार्जन गर्नुपर्ने हुन्छ नै। त्यो मात्रै नभएर अहिले शिक्षण सिकाइका नयाँ नयाँ तरिकाहरूको लागि चाहिँ विभिन्न सिद्धान्तहरू, लर्निङ थ्योरीहरू डेभलप भएको छ, विधिहरू छ, टेक्निकहरू छ, अप्रोचहरू छ। त्यस्ता सिकाइ प्रक्रियाका त्यस्ता विधिहरू, तरिकाहरू होइन, मेथड, टेक्निक, अप्रोच, फिलोसफी, थ्योरीहरूलाई पनि हाम्रो चाहिँ कक्षा कोठामा हामीले प्रयोग गरेर बढीभन्दा बढी विद्यार्थीहरूलाई उनीहरूलाई चाहिने आवश्यक ज्ञान चाहिँ उनीहरूले आफैले बनाउन सक्ने वातावरण क्रिएट गर्नको लागि पनि हामीले पाठ्यक्रम परिमार्जन गर्नु परेको हो। त्यो मात्रै नभएर यहाँनिर हामीलाई चाहिएको चाहिँ अब अहिलेको चाहिँ फ्रेगमेन्टेड लर्निङ विश्वव्यापी मान्यता के भन्दाखेरि सामान्यतया आधारभूत तहको तल्लो कक्षामा चाहिँ यो फ्रेगमेन्टेड लर्निङको काम त्यति हुँदैन। डिपार्टमेन्टलाइजेसन चाहिँ नलेज ठिक हुँदैन। हामीले हरेक वस्तुलाई चाहिँ एउटा वस्तु र अर्को वस्तुसँग इन्टरलिङ्क गरेर गयौँ भने त्यो बढी रिलेभेन्ट हुन्छ, बढी रमाइलो पनि हुन्छ। त्यो हिसाबले त्यस्ता कुराहरूलाई पनि हामीले ध्यान दिएर पाठ्यक्रम बनाउनुपर्छ भन्ने मान्यता भएको हुनाले त्यो अनुरूप हाम्रो नेपालमा हामीले प्रवेश गरेका छौँ। यो अहिले इन्टिग्रेटेड करिकुलम विकास गरेका छौँ। त्यसका अलावा हाम्रो अहिले हामी भन्ने गर्छौँ 21औं शताब्दीका सिपहरू भन्छौँ होइन, अनि मुख्य सिपहरू भन्ने गर्छौँ। त्यसपछि व्यवहार कुशल सिपहरू सब भन्ने गर्छौँ। त्यस्तै लाइफ स्किल भन्ने गर्छौँ होइन। थुप्रै स्किलहरू हामी भन्छौँ। त्यस्ता समग्र स्किलहरूलाई पनि हाम्रो शिक्षा पद्धतिमा राखेर यसलाई बढीभन्दा बढी चाहिँ हाम्रो जीवनोपयोगी बनाउने, व्यवहारमूलक बनाउने कुराको लागि पनि हामीले पाठ्यक्रम परिवर्तन गर्नु परेको। नेपालमा पहिलोपटक यसरी सफ्ट स्किल लाई चाहिँ पाठ्यक्रममा प्रवेश गरेको नै इन्टिग्रेटेड करिकुलममा हामीले यो तोकेर नै यति मुख्य न्यूनतम हाम्रो सफ्ट स्किलहरू यो हुन्छ भन्ने हिसाबले सबै स्किलहरूलाई पनि इन्टिग्रेटेड गरेर, जस्तो कसैले लाइफ स्किल भन्नुहुन्छ होइन, कसैले हाम्रो कोर स्किल भन्नुहुन्छ होइन, अनि कसैले 21औं शताब्दीका सिपहरू भन्नुहुन्छ होइन, कसैले चाहिँ अब सफ्ट स्किलै भन्छौँ। त्यो सबैलाई हामीले चाहिँ इन्टरकनेक्टेड गरेर हामीले नाम चाहिँ हामीले नेपालमा चाहिँ सफ्ट स्किल राखेका छौँ, तर सबै प्रकारका स्किलहरूलाई समावेश गरेका छौँ। त्यसो भएको हुनाले यस्ता समग्र स्किलहरूलाई पनि हाम्रो पाठ्यक्रममा र सिकाइ सचेतनको माध्यमबाट विद्यार्थीहरूमा त्यस्ता सिपहरू हासिल गराउनको लागि आवश्यक भएको हुनाले यस्ता स्किलहरूलाई पनि समावेश गरेर बढीभन्दा बढी पाठ्यक्रमलाई व्यवहारिक, जीवनोपयोगी, सान्दर्भिक, वैज्ञानिक बनाउनको लागि पनि पाठ्यक्रम परिवर्तन गर्नु परेको हो भने अर्कोतिर चाहिँ हाम्रो अहिले टिचिङ लर्निङ प्रोसेस नै अहिले परिवर्तन भएको छ। त्यसो भएको हुनाले त्यो मात्रै नभएर त्यसलाई गाइड गर्ने हाम्रो मूल्याङ्कन प्रक्रिया पनि विगतमा जस्तो जुन हाम्रो चाहिँ टेक्स्ट बुक पढ्ने, रोट गर्ने, कण्ठ गर्ने, त्यसपछि लेख्नेलाई पूर्ण रूपमा निरुत्साहित गर्नुपर्छ भन्ने हिसाबले अहिले हाम्रो टिचिङ लर्निङ प्रोसेस र हाम्रो असेसमेन्ट भनेको त इन्टिग्रेटेड पार्ट हो। त्यो हिसाबले यसलाई चाहिँ मूल्याङ्कन गर्ने पद्धतिमा नै हामीले परिवर्तन गर्नुपर्छ। अहिले सँगसँगै आएका कुराहरूलाई पनि एड्रेस गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले अहिले पाठ्यक्रम परिवर्तन गरेको हो। अहिले मूल्याङ्कन गर्ने प्रक्रियामा पनि हाम्रो अहिले विगतको भन्दा अहिले फरक राखेका छौँ। त्यसै गरी हाम्रो मिनिमम त्यो विद्यार्थी बाल मनोविज्ञानको सिद्धान्त अनुसार त्यो उमेरको बालबालिकाले यति कुराहरू मिनिमम सिक्नुपर्छ भन्ने कुरालाई हामी इन्स्योर गर्नको लागि र विद्यार्थीले आफूलाई सिक्नको लागि
उनीहरूलाई बढीभन्दा बढी अपर्च्युनिटी दिनुपर्छ भन्ने कुरा चाहिँ जुन अहिले आएको छ त्यसलाई सम्बोधन गर्नको लागि पनि यो पाठ्यक्रम परिमार्जन गर्नु परेको हो भन्ने कुरा मैले यहाँलाई अनुरोध गरेँ। त्यसपछि अब इन्टिग्रेटेड करिकुलमको बारेमा थोरै गर्छु। अब जुनसुकै देशको मैले अगाडि यहाँलाई निवेदन पनि गरेँ कि जुनसुकै देशको शिक्षा पद्धतिलाई अगाडि बढाउनलाई फ्रेमवर्क चाहिन्छ। त्यसकारण नेपालमा राष्ट्रिय पाठ्यक्रम प्रारूप नेसनल करिकुलम फ्रेमवर्क 2007-06 जारी भएको छ र यसले चाहिँ आधारभूत तहको कक्षा 1 देखि 3 सम्म इन्टिग्रेटेड करिकुलम र कक्षा 4 देखि 12 सम्म हाम्रो एकलपथीय पाठ्यक्रम मोनोलिथिक करिकुलमको रूपमा विकास गर्ने भनेको छ। त्यही अनुरूप चाहिँ हाम्रो अहिले चाहिँ पाठ्यक्रम बनेको छ र त्यसपछि यो चाहिँ अहिले त्यसले हाम्रो एनसिएफले चाहिँ कक्षा 1 देखि 3 सम्म इन्टिग्रेटेड करिकुलम चाहिँ जुन प्रयोग गर्नुपर्छ भन्ने अवधारणा अनुसार चाहिँ हामीले यहाँ अहिले तयार गरेका छौँ। त्यसमा चाहिँ इन्टिग्रेटेड करिकुलममा नै यो सफ्ट स्किलहरू व्यवहार कुशल सिपहरू सफ्ट स्किलहरूलाई त्यही पाठ्यक्रममा समावेश गरिएको छ। अहिले समग्र सफ्ट स्किललाई समायोजन गरेर अहिले मुख्य 5वटा सफ्ट स्किल त्यो अन्तर्गत 29वटा 29वटा चाहिँ सफ्ट स्किलहरू चाहिँ यसमा समावेश गरिएको छ। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप चाहिँ नेपालमा यो विगतको राष्ट्रिय पाठ्यक्रम प्रारूप चाहिँ 63 सालमा जारी भएको 71मा परिमार्जन भएको चाहिँ हाम्रो शिक्षा मन्त्रालयबाट जुन भएको जारी भएको थियो भने काउन्सिलसम्म गएको थियो भने परिषदबाट स्वीकृत गरेको थियो भने अहिलेको यो राष्ट्रिय पाठ्यक्रम प्रारूप चाहिँ यसको बढीभन्दा बढी महत्त्व झल्कियोस् भनेर नेपाल सरकार मन्त्री स्तरीय निर्णयबाट 2076 भाद्र 20 गते स्वीकृति भएको छ र यो एउटा विद्यालय शिक्षाको मार्गदर्शन भने यहाँहरूलाई। त्यसपछि अरू यसले चाहिँ कक्षा 1 देखि 3 सम्म इन्टिग्रेटेड ढाँचाबाट पढाउने, त्यसपछि 4 देखि 12 सम्म एकलपथीय पाठ्यक्रम ढाँचाको रूपमा जाने भन्ने कुरा छ। यसमा सङ्कायको रूपमा विगतमा 11-12मा सङ्काय भन्ने कुरा थियो होइन, त्यो चाहिँ सङ्कायलाई हटाउनु पर्छ। हाम्रो जसरी कक्षा हाम्रो विगतमा 1 देखि 10 सम्म थियो त्यसरी नै हामी 12 सम्म जानुपर्छ भनेर कक्षा 4 देखि 12 सम्म एउटै किसिमको ढाँचामा अहिले चाहिँ पाठ्यक्रम हुनुपर्छ भनेर गएको छ। त्यसपछि विद्यालय शिक्षा भन्दा पछाडि मात्रै हामी सङ्कायको रूपमा जान्छौँ, फरक फरक सङ्कायको रूपमा भनेर अहिले 12 सम्म चाहिँ यहाँ सङ्काय भन्ने कुरा राखेको छैन। एकलपथीय रूपमा यहाँ पाठ्यक्रम लागू गर्नुपर्छ भन्ने कुरा नै रहेको छ र यसले चाहिँ विद्यार्थीले गरेका कार्यहरूको चाहिँ अथेन्टिक तरिकाले चाहिँ असेसमेन्ट गर्नको लागि एउटा अहिले अथेन्टिक असेसमेन्ट टुलहरू प्रयोग गर्नुपर्छ र विद्यार्थीको जुन गरेका कामहरू विद्यार्थीले हासिल गरेका सिकाइ उपलब्धिलाई चाहिँ अक्षराङ्कन पद्धति अनुरूप नै प्रमाणित गर्नुपर्छ भन्ने अहिले चाहिँ विश्वव्यापी मान्यता भएको हुनाले त्यसलाई चाहिँ यसले जोड दिएको छ र 1 क्रेडिट आवर बराबर 32 कार्य घण्टा चाहिँ अहिले विगतमा हाम्रो विषय थियो पाठ्यक्रमको ढाँचामा हाम्रो विषय थियो विषय पाठ्यक्रम मा हुनुपर्ने के अरे विषयहरू थियो होइन, विषय त्यसपछि पूर्णाङ्क र पाठ्यभार तीनवटा कुरा थियो। विषय पाठ्यभार पूर्णाङ्क थियो भने अहिले चाहिँ हाम्रो विषय र हाम्रो अहिले चाहिँ पाठ्य घण्टाको रूपमा राखेको छ। पाठ्यभार भन्दा हाम्रो पाठ्य घण्टा र कार्य घण्टा भनेको छ। 1 क्रेडिट आवरमा 32 कार्य घण्टा भनेको छौँ। यसको अर्थ हाम्रो यो अध्ययन गरेर नेपालमा यो चाहिँ अध्ययन हुने पठन पाठन हुने समयावधिलाई हेर्दाखेरि वर्षभरिमा हाम्रो 32 हप्ता पढाइ हुन्छ भन्ने चाहिँ अर्थको रूपमा यसमा दिएका छौँ र यसमा त्यसको लागि 1 क्रेडिट आवरहरू 32 भनेपछि वर्षभरिमा 32 हप्ता पढाइ हुन्छ भनेपछि कक्षा 1 देखि 3 सम्म प्रत्येक कक्षाको लागि चाहिँ 26 पाठ्य घण्टा भनेका छौँ, क्रेडिट आवर चाहिँ 26 अनि कक्षा 4 देखि 10 सम्म चाहिँ 32 भनेका छौँ र त्यसपछि कक्षा 11 र 12मा चाहिँ अब यहाँ अप्सनल विषयहरू चाहिँ 3वटा लिएको खण्डमा 27 हुन्छ र 4वटा लिएको खण्डमा 32 हुन्छ। त्यस कारणले 27 देखि 32 भन्ने कक्षा 11 12मा भयो। त्यसरी चाहिँ 1 क्रेडिट आवर जस्तो 1 देखि 32 त्यसरी हाम्रो 32 भएपछि त हाम्रो कक्षा 1 देखि 3 सम्म 26 पाठ्य घण्टा क्रेडिट आवर भनेको यो चाहिँ हप्तामा एक हप्तामा चाहिँ 26 चाहिँ घण्टा पढाउनु पर्छ भनेको। त्यसपछि वर्षभरिको लागि त हाम्रो 32 भएको हुनाले 32ले 26 गुणा गर्दा 832 हुन्छ। त्यसरी नै जाने भनेको छ। त्यसपछि अर्को एउटा यहाँ चाहिँ
माध्यम भाषा के प्रयोग गर्ने भन्ने कुरामा चाहिँ विशेष गरी कक्षा 1 देखि 3 सम्म चाहिँ हाम्रो आफ्नो मदर टङ पढाउनुपर्छ भन्ने, मातृभाषामा पढाउनुपर्छ भन्ने छ। अनि बहुभाषा पनि प्रयोग गर्न सक्ने भन्ने कुरा छ। अर्को नेपाली भाषा हुन सक्ने भन्ने कुरा छ। र यहाँ चाहिँ के भनेको छ भने कक्षा 1 देखि 3 सम्म गणित विषयलाई चाहिँ इङ्ग्लिसमा पनि हामीले पठन पाठन गर्न सक्छौँ भनेका छौँ। इङ्ग्लिस चाहिँ इङ्ग्लिस नै भइहाल्यो। अनि त्यसपछि अब नेपाली नेपाली नै भइहाल्यो। त्यसपछि अर्को एउटा विषय भनेको हाम्रो सेरोफेरो भन्ने आवर सराउन्डिङ भन्ने हाम्रो विषय क्षेत्र छ। आवर सराउन्डिङ भन्ने विषय क्षेत्र विशेष गरी हाम्रो आफ्नै संस्कृति, कला, होइन, यो चाहिँ सामाजिक मूल्य, मान्यता, त्यस्ता विषयहरू चाहिँ इङ्ग्लिसमा विद्यार्थीले चाहिँ स्पष्ट रूपमा आफूले उनीहरूले जानेको कुराहरू पनि रिफ्लेक्ट गर्न नसक्ने र शिक्षकले पनि सबै कुराहरू चाहिँ विद्यार्थीले बुझाउन गाह्रो भएको हुनाले त्यस्तो हाम्रो सेरोफेरो कक्षा 1 देखि 3 सम्मको विषयवस्तु चाहिँ छ। त्यसलाई चाहिँ नेपालीमा हामीले नेपाली माध्यमबाट नै पढाउने। त्यसपछि अर्को त्यो कक्षा 4 देखि माथि 12 सम्मको सामाजिक तथा हाम्रो चरित्र सम्बन्धी विषयहरू छ भने त्यस्ता विषयलाई चाहिँ हाम्रो नेपाली माध्यमबाट नै पढाउनुपर्छ भनेको छौँ। अब आगामी दिनमा जुन जुन कक्षामा लागू हुन्छ त्यो कुरा चाहिँ सामाजिक अध्ययनसँग सम्बन्धित कुराहरू नेपाली माध्यमबाट नै पढाउनुपर्छ भन्ने कुराले जोड दिएको छ। माध्यमिक तहमा भने नेपाली वा अङ्ग्रेजी माध्यम भाषा प्रयोग गर्ने भनेको छ। तर सामाजिक अध्ययन, मानव मूल्य, चारित्रिक शिक्षाको लागि जुन नेपाली कला संस्कृति मौलिक पहिचानको विषयवस्तुहरूलाई चाहिँ नेपाली माध्यम भाषा नेपाली नै हुने भन्ने कुरा चाहिँ यसमा राखिएको छ। भाषा विषय छ भने जुन भाषा छ त्यही भाषामै पढाउने भन्ने कुरा नै यो भइहाल्यो। अब एकीकृत पाठ्यक्रम, यो राष्ट्रिय पाठ्यक्रम कुराहरू मैले गरेँ। अब यसपछि एकीकृत पाठ्यक्रम चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 भाद्र 20 गते स्वीकृति भएपछि त्यसैको आधारमा अरू पाठ्यक्रम बन्ने भएको हुनाले इन्टिग्रेटेड करिकुलम चाहिँ हाम्रो माघ 2076 माघ 2 गते स्वीकृति भयो र 77मा देखि कक्षा 1बाट देशभरि लागू गरिएको छ र इन्टिग्रेटेड ढाँचामा विकास गरिएको छ भनेको। अनि यसमा इन्टिग्रेटेड करिकुलम विकास गर्ने ढाँचाहरू थुप्रै हुन्छ। त्यो थुप्रै ढाँचा अन्तर्गत हाम्रो नेपालमा चाहिँ समग्रमा बहुविषयक ढाँचा मल्टिडिसिप्लिनरी डिजाइनमा बनेको छ र त्यसपछि एउटा विषय हाम्रो सेरोफेरो भन्ने विषय चाहिँ इन्टरडिसिप्लिनरी अप्रोच ढाँचाबाट विकास गरिएको छ। त्यो इन्टरडिसिप्लिनरी चाहिँ हाम्रो सेरोफेरो नाम राखेको छ। त्यो अन्तर्गत विगतमा हामीले पठन पाठन गर्दै आएका जुन सोसल स्टडी छ, साइन्स एन्ड इन्भाइरोमेन्ट छ, हेल्थ एन्ड फिजिकल छ र क्रिएटिभ आर्ट्स छ, यी सबैलाई चाहिँ हाम्रो अहिले हाम्रो सेरोफेरो भन्ने विषय नाम दिएको छ र त्यसलाई चाहिँ हाम्रो त्यो विषय चाहिँ हाम्रो अलिक बढी इन्टिग्रेटेड छ। यसमा इन्टरडिसिप्लिनरी अप्रोच अथवा डिजाइनमा बनेको छ भने समग्र हाम्रो नेपालको समग्र जुन इन्टिग्रेटेड करिकुलम चाहिँ मल्टिडिसिप्लिनरी डिजाइन बहुविषयक ढाँचामा बनेको छ। विशेष गरी अहिले कक्षा 1 देखि नेपालको संविधानले कक्षा 1 देखि 12 सम्म नै यो आफ्नो मातृभाषामा पठन पाठन गर्न पाउने भन्ने कुरा दिएको छ र हाम्रो नेपालमा अहिले चाहिँ कक्षा 1 देखि 8 सम्म चाहिँ एउटा विषय स्थानीय स्तरमा नै विकास गरेर कार्यान्वयन गर्ने भन्ने कुरा छ। त्यसै अन्तर्गत चाहिँ हाम्रो अहिले कक्षा 1 देखि 3 सम्म जम्मा 5वटा विषय क्षेत्रहरू भए। 5वटा विषय क्षेत्रहरूमा राष्ट्रिय पाठ्यक्रमको रूपमा पाठ्यक्रम विकास केन्द्रबाट हाम्रो सेरोफेरो आवर सराउन्डिङ, म्याथमेटिक्स, गणित, नेपाली ल्याङ्ग्वेज नेपाली भाषा, अङ्ग्रेजी भाषा इङ्ग्लिस ल्याङ्ग्वेजका विषय क्षेत्रहरू राष्ट्रिय पाठ्यक्रमको रूपमा पाठ्यक्रम विकास केन्द्रबाट तयार भएको छ भने एउटा अर्को स्थानीय विषय वा मातृभाषाको विषय चाहिँ हाम्रो स्थानीय स्तरमै विकास गरी कार्यान्वयन गर्ने जुन अहिले यसमा राष्ट्रिय पाठ्यक्रम प्रारूपमा निर्दिष्ट गरेको छ त्यही अनुरूप नै अहिले स्थानीय तहहरूबाट विद्यालयले पाठ्यक्रम विकास गरेर कार्यान्वयन गरिरहनु भएको छ। र त्यसपछि यसमा अहिलेको इन्टिग्रेटेड करिकुलममा चाहिँ सफ्ट स्किललाई इन्टिग्रेटेड गरिएको छ। यसमा मुख्य 5वटा सफ्ट स्किलहरू, त्यो अन्तर्गत 29वटा सफ्ट स्किललाई पनि त्यहाँ राखिएको छ विषयवस्तुको प्रकृति अनुसार र त्यसपछि सिकाइ अवलोकनको प्रकृति अनुसार हाम्रो यो व्यवहार कौशल सिपहरू चाहिँ फरक फरक हुन्छन् है। सबै विषयमा सबै विषयवस्तुमा 29वटा सफ्ट स्किल नै आउँछन् भन्ने कुरा भएन। विषयवस्तुको प्रकृति अनुसार फरक फरक सफ्ट स्किलहरू विद्यार्थीहरूमा विकास हुन्छ।
र त्यसपछि यसले अहिले यो इन्टिग्रेटेड करिकुलम यहाँले अध्ययन गर्नुभएको होला। इन्टिग्रेटेड करिकुलममा शिक्षाका राष्ट्रिय उद्देश्य 12वटा राष्ट्रिय उद्देश्य दिएको छ, विद्यालय सेवा तहको संरचना दिएको छ, आधारभूत र माध्यमिक दिएको छ। आधारभूतलाई पनि यो चाहिँ हाम्रो विशेष गरी 3सम्म 1 देखि 3सम्म एउटा राखिएको छ, त्यसपछि 4 र 5मा अर्को राखिएको छ, र त्यो 6 7 8मा अर्को राखेको छ। यसरी आधारभूतलाई पनि 1 2 3 तहमा राखिएको छ। माध्यमिक तह 9 10 लाई चौथो तह र 11 12 लाई 5औं तह। यसरी विद्यालय शिक्षालाई 5औं तह 5 र तहमा यसमा राखिएको छ। र यसमा चाहिँ पाठ्यक्रमको संरचना, त्यसपछि सक्षमता, त्यसपछि ढाँचाका कुराहरू, व्यवहारिक सिपहरू के छन् भन्ने कुराहरू र एकीकृत पाठ्यक्रम समग्र संरचना समावेश गरिएको छ। विद्यार्थीको मूल्याङ्कन कसरी गर्ने, सिकाइ सहजीकरण कसरी गर्ने, त्यसपछि अर्को माध्यम भाषा कसरी गर्ने र कुन कुन कक्षा र कुन वर्षमा लागू हुन्छ भन्ने कुरा, र यो हाम्रो पाठ्यक्रमलाई परिवर्तन गर्नको लागि मूल्याङ्कन कसरी गर्ने, फिडब्याक चाहिँ कसरी प्राप्त गर्ने, सुधार कसरी गर्ने भन्ने कुरालाई यसमा समावेश गरिएको छ। र यो कुरा मैले यो हाम्रो नेपालको पाठ्यक्रम हामीले सर्वप्रथम 2069 सालमा आधारभूत तहको पाठ्यक्रम 6 8 को बनाएको थियौँ। त्यति बेला सुरुवात गरेको सक्षमतामा आधारित पाठ्यक्रम कम्पिटेन्स बेस्ड करिकुलम हो यो हाम्रो। अहिले यो कम्पिटेन्स बेस्ड करिकुलम चाहिँ हाम्रो विशेष गरी कम्पिटेन्स बेस्ड करिकुलममा नलेज, स्किल, एप्टिच्युड, भ्यालु र एबिलिटी टु डु वर्कका कुराहरूलाई जोड दिएर हाम्रो सक्षमतामा आधारित पाठ्यक्रम बनाइएको छ। र यसमा चाहिँ मैले अगाडि भने हाम्रा विषयगत क्रियाकलापलाई यो क्रेडिट आवर र वर्किङ आवर भनेर यसरी बाँडिएको छ। अनि हरेक विषयका जुन विषयवस्तुको प्रेजेन्टेसन गर्दाखेरि जुन हाम्रो नमुनाको रूपमा विकास गरेका यो विद्यार्थी कार्यपुस्तकमा पनि विद्यार्थीका जुन पूर्व सिकाइ अनुभवहरू, परिवेशलाई ध्यान दिएर, पृष्ठभूमिलाई ध्यान दिएर, उनीहरूको रुचि क्षमतालाई ध्यान दिएर मात्रै यो वर्तमानको आवश्यकता आकलन गरी उनीहरूले हासिल गर्नुपर्ने ज्ञान, सिप, अभिवृद्धि सक्षमताका कुराहरू चाहिँ यसमा राखिएको छ। र त्यसपछि यसमा विषयगत पाठ्यक्रम र एकीकृत पाठ्यक्रम समावेश गर्ने व्यवहारिक कौशल सिप र यो इन्टिग्रेटेड करिकुलमलाई बढीभन्दा बढी व्यवहारिक बनाउनको लागि विगतमा मैले यहाँलाई भने विगतमा यस्तो पाठ्यक्रममै भित्र सफ्ट स्किलहरू थिएन, अहिले चाहिँ राखेको छ, जसले गर्दाखेरि शिक्षकलाई पनि कम्तीमा चाहिँ मैले आफूले कक्षा कोठामा आज जुन सञ्चालन गरेका क्रियाकलापहरूबाट, विद्यार्थीले गरेका क्रियाकलापबाट यो सफ्ट स्किल चाहिँ हासिल गरे भने शिक्षकलाई पनि थाहा हुन्छ भनेर यसरी इन्टिग्रेट गरिएको कुरा पनि यहाँलाई मैले अनुरोध गरेँ। त्यसपछि अब यहाँले हेर्नुभयो भने यो विषयहरू विशेष गरी कक्षा 1 3 को आज इन्टिग्रेटेड भएको हुनाले विषयहरू चाहिँ जम्मा 5वटा विषयहरू भए। भाषिक सिप विकास सम्बन्धी क्रियाकलाप नेपालीको लागि 5 भनेका छौँ हामीले। यो चाहिँ 1 हप्तामा 5 घन्टा हामीले सहजीकरण गर्ने हो। वर्षभरिमा हाम्रो 1 क्रेडिट आवर 32 भएको हुनाले 32 भन्दा 160 भयो। वर्षभरिमा हाम्रो 160 घन्टा सहजीकरण गर्नुपर्ने नेपालीको लागि। त्यसै गरी इङ्ग्लिसको लागि 4 भनेको 32 को 128 भयो। गणितको लागि 32 को 128 भयो वर्षभरिमा। विज्ञान स्वास्थ्य यो चाहिँ हाम्रो सेरोफेरो भन्ने विषयमा हामीले विगतमा रहेका विज्ञान, स्वास्थ्य, शारीरिक, सामाजिक, चारित्रिक, रचनात्मक, कला सम्बन्धी सबै विषयलाई समावेश गरेर क्रेडिट आवर चाहिँ 8 छ। 1 हप्तामा 8 घन्टा हामीले सहजीकरण गर्ने र वर्षभरिमा 256 घन्टा भयो। र मातृभाषा भाषिक अथवा स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलाप चाहिँ हाम्रो स्थानीय सरकारको पालिकाको समन्वयमा स्थानीय स्तरमा विकास र कार्यान्वयन हुने जुन पाठ्यक्रम छ त्यसको लागि हप्तामा 5 घन्टा, वर्षभरिमा 132 भन्दा 160 घन्टा भएर हाम्रो कक्षा 1 देखि 3 सम्म हामीले 1 हप्तामा 26 घन्टा, पहिला घन्टी भन्ने थियो, अहिले अब हाम्रो चाहिँ एउटा पिरियड चाहिँ 1 घन्टाको हुनुपर्छ भनेको छौँ अहिले। त्यो हिसाबले 1 हप्तामा चाहिँ 26 घन्टा सहजीकरण गर्ने र त्यस वर्षभरिमा चाहिँ 832 घन्टा सहजीकरण गर्ने भनेर यसरी अब अहिलेको नयाँ पाठ्यक्रममा समावेश गरिएको छ। र समग्रमा यहाँले हेर्नुभयो भने हाम्रो पाठ्यक्रम चाहिँ इन्टिग्रेटेड करिकुलम बनाउने त विभिन्न डिजाइनहरू छ। फेरि सोचाइ के हुन्छ भने अहिले
भन्ने चाहिँ इन्टिग्रेटेड करिकुलम भनिएको छ। तर अब हाम्रो पाठ्य पुस्तकहरू चाहिँ कार्य पुस्तकहरू त हाम्रो 4वटा विषय आएको छ, जस्तो नेपालीको छुट्टै, इङ्ग्लिसको छुट्टै छ, गणितको छुट्टै छ, आवर सराउन्डिङको छुट्टै छ, त्यसपछि स्थानीय स्तरमा एउटा बन्छ। 5वटै भने कसरी इन्टिग्रेटेड हुन्छ त भन्ने कुरा पनि धेरै जुन सरकारवालाहरूबाट आएको छ। तर त्यो चाहिँ के भन्दाखेरि हाम्रो इन्टिग्रेटेड करिकुलम बनाउने डिजाइनहरू त थुप्रै छन् होइन। मुख्यतया हामीले 4वटा डिजाइन छन्। त्यो डिजाइनहरूको आधारमा हाम्रो हरेक देशको आफ्नो आफ्नै परिवेश हुन्छ, आफ्नो आफ्नै तरिकाले विकास गरेका हुन्छ। कसैले चाहिँ त्यो हाम्रो मल्टिडिसिप्लिनरी प्रयोग गर्नुभएको छ कुनै देशमा, कुनैमा चाहिँ इन्टरडिसिप्लिनरी जानुभएको छ र कुनैमा चाहिँ यो चाहिँ ट्रान्सडिसिप्लिनरीमा जानुभएको छ। विषय नै नहुने गरी सबभन्दा अन्तिम भनेको चाहिँ विषय नै नहुने गरी बनाउने भन्ने नै हो हाम्रो अन्तिम टार्गेट। त्यस्तो चाहिँ बिरलै पाइन्छ। त्यो हिसाबले यो चाहिँ आफ्नो देशको चाहिँ अवस्था, शिक्षकको अवस्था, तालिम प्राप्तको अवस्था होइन, यसमा स्रोत साधनको अवस्था, विद्यार्थीको अनुपात, सबै कुरालाई ध्यान दिएर हामीले बनाउनु पर्ने हुन्छ। हामीले एकैचोटि ट्रान्सडिसिप्लिनरी भनेको चाहिँ हाम्रो समस्या केन्द्रित भन्छौँ, त्यसलाई जीवनोपयोगी भन्छौँ, विषयविहीन भन्छौँ। त्यो विषयविहीन भनेको चाहिँ हामीले विद्यार्थीलाई सहजीकरण गर्दाखेरि त्यहाँ समस्या हुन्छ अथवा चुनौतीहरू आउँछन्। कुनै समस्या चुनौती आयो भने त्यही समस्या चुनौतीलाई नै विषयवस्तु आफूले बनाउँदै अनि शिक्षकले चाहिँ त्यो अनुरूपको चाहिँ लर्निङ आउटकम बनाउँदै, क्रियाकलाप बनाउँदै, त्यसपछि मूल्याङ्कन गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। अब त्यस्तो अवस्था त हाम्रो नेपालको लागि त धेरै गाह्रो हुने कुरा हो। त्यही हिसाबले हामीले अहिले सुरुवातको क्रममा चाहिँ हाम्रो समग्रमा हाम्रो नेपालको इन्टिग्रेटेड करिकुलम चाहिँ मल्टिडिसिप्लिनरी डिजाइन विथ सफ्ट स्किल इन्टिग्रेसन जोडेका छौँ। के यो चाहिँ विभिन्न विषयलाई जोडेका छौँ सफ्ट स्किलले, र त्यसपछि समग्रमा हाम्रो चाहिँ मल्टिडिसिप्लिनरी भनेको चाहिँ यहाँ म पछि यहाँलाई देखाउँछु यो डिजाइनको बारेमा। यो विषयहरू अलग अलग हुने तर तिनका कमन कुराहरूलाई सँगै सिकाउने भन्ने कुरा नै हो यो बहुविषयक। र त्यस यो नेपालको समग्र यसरी बन्यो। अनि त्यसपछि अर्को चाहिँ एउटा आवर सराउन्डिङ भन्ने विषय चाहिँ इन्टरडिसिप्लिनरी अझ बढी इन्टिग्रेटेड भएको भनेको चाहिँ आवर सराउन्डिङ हो। यसमा साइन्स, हेल्थ एन्ड फिजिकल, सोसियल स्टडी, मोरल डेभलपमेन्ट अथवा क्रिएटिभ आर्ट्सको कुराहरू यसमा रहेको छ। समग्र नेपालमा चाहिँ मल्टिडिसिप्लिनरी, त्यसमा आवर सराउन्डिङ सब्जेक्ट चाहिँ इन्टरडिसिप्लिनरी डिजाइनमा बनेको छ भन्ने कुरालाई हामीले भन्नुपर्ने, उसमा बुझाउनु पर्ने नै हुन्छ। त्यसपछि अब हाम्रो जस्तो कुनै पनि पाठ्यक्रम बनाउँदाखेरि त निश्चित सिद्धान्तहरूलाई टेकेर हामीले बनाउनु पर्ने हुन्छ होइन। त्यो हिसाबले समग्र जुन सिकाएका सिद्धान्तहरूलाई अध्ययन गर्दाखेरि यो सोसियल कन्स्ट्रक्टिभिजम, सामाजिक यो चाहिँ संरचनावाद जुन भिगोसीले इन्डिकेट गर्नुभएको छ, त्यो सोसियल इन्टरेक्सनका कुराहरू छ, कोलाबोरेटिभ लर्निङ कुराहरू छ। यसमा त्यो कुरालाई उहाँले जोड दिएको कुराहरूलाई पनि यसमा समावेश गरिएको छ। र त्यसपछि मल्टिपल इन्टेलिजेन्स गार्डनर्स लगायत त्यसपछि पछि आएको कुरालाई जोड दिएको छ। डेमोक्रेसी एन्ड एजुकेसन, डेमोक्रेसी एन्ड एक्सपिरियन्स जुन जोड दिएको छ 1916 र 1936 उहाँले चाहिँ डेभलप गरेको कुरा छ, त्यसलाई पनि जोड दिएको छ। प्रोजेक्ट बेस्ड लर्निङ कुराहरू छ, प्रब्लम बेस्ड लर्निङ कुराहरू भन्नुभएको छ उहाँले होइन। त्यो कुरालाई पनि इन्टिग्रेट गर्नुपर्छ भन्नुभएको छ, त्यो कुरालाई जोड दिएको छ। क्रिटिकल पेडागोजी पाउलो फ्रे लगायतका विद्वानहरूले भनेको जुन सिद्धान्त छ त्यसलाई पनि यसले जोड दिएको छ। र न्यू पेडागोजीको रूपमा जुन फोनले 2014मा भन्नुभएको छ त्यो कुरालाई पनि यसमा जोड दिएको छ। यसमा विशेष गरी यो इन्टिग्रेटेड करिकुलम बनाउँदाखेरि सामाजिक संरचनावाद जुन भिगोसीले भन्नुभएको छ त्यो कुरालाई पनि ध्यान दिएर यो चाहिँ बनाइएको छ। र हामीले सहजीकरण गर्दाखेरि पनि त्यसरी नै गर्नुपर्छ भन्ने कुरालाई जोड दिएको छ। यसमा चाहिँ सिकाइ भनेको चाहिँ सोसियल इन्ट्रेक्सनबाट हुन्छ। विद्यार्थी शिक्षक बिचको जुन बढीभन्दा बढी इन्ट्रेक्सन हुन्छ, त्यो इन्ट्रेक्सनबाट जति बढी इन्ट्रेक्सन भयो त्यति नै सिकाइ हुन्छ भन्ने कुरालाई। अर्को सिकारू सक्रिय नहुँदासम्म सिकाइ नै हुँदैन। त्यस कारणले यो चाहिँ यो एक्टिभ लर्निङको कुरालाई जोड दिएको छ यसले। भने अर्को चाहिँ सिकारूका सम्भावित सिकाइ सक्षमता के छन् त, उनी के जानेका छन्
के सिक्न बाँकी छ भन्ने कुरा चाहिँ त्यसैको आधारमा सिकाउँदै जानुपर्छ भन्ने कुरालाई जोड दिएको, त्यसलाई हामी क्षेत्र भन्छौँ, यो चाहिँ जेड भन्छौँ त्यसलाई। अनि पूर्व ज्ञानमा आधारित ज्ञानको पुनर्निर्माण गर्ने हो, एकदमै बिल्कुलै नयाँ भन्ने कुरा होइन। बालबालिकाहरू खालि भित्ताबाट टेबल रसा होइनन्, उनीहरूमा केही न केही छ, उनीहरूमा भएको कुरालाई अनुभवलाई जोड्दै जोड्दै सिकाउनु पर्छ। त्यसरी सिकाएको कुराहरू चाहिँ बढी व्यावहारिक, सान्दर्भिक, जीवन उपयोगी सबै हुन्छ भन्ने कुरालाई यसले चाहिँ जोड दिएको छ। त्यही अनुरूप नै अहिले इन्टिग्रेटेड करिकुलम विकास गरिएको छ भने अर्को चाहिँ बहुभौतिकताको कुराहरू चाहिँ यसरी हरेक बालबालिकामा बहुभौतिकता सबै हुन्छ र त्यस्ता बहुभौतिकता सबै हुन्छ, तर बाहिर प्रस्फुटन गर्ने पर्फर्मेन्स गर्ने भनेको थोरै हुन्छ। त्यस्तो पर्फर्मेन्स गर्ने जुन बालबालिकामा जुन खालको चाहिँ पर्फर्मेन्स गर्न सक्ने खालको बहुभौतिक छ त्यसलाई चाहिँ हामीले प्रस्फुटन गर्न दिनुपर्छ र त्यसैको बारेमा अरूलाई सिकाउन लगाउनुपर्छ भन्ने कुरा चाहिँ यो मल्टिपल इन्टेलिजेन्स कुराहरू भयो। र अर्को चाहिँ हाम्रो डेमोक्रेसी इन एजुकेसन जोन डिबेले यसमा बढी जोड दिनुभएको छ। बढीभन्दा बढी यसमा विद्यार्थीको सहभागिता गराउनुपर्छ भन्ने कुरा जोड दिनुभएको छ। भने प्रजातान्त्रिक भनेको पार्टिसिपेटरी हो। बढीभन्दा बढी सिकाइमा विद्यार्थीको बढीभन्दा बढी सहभागिता गराउनुपर्छ। जति बढी सहभागी भयो, अभ्यास गरे बालबालिका, त्यति नै सिकाइ हुन्छ र त्यति नै दिगो सिकाइ हुन्छ भन्ने कुरा चाहिँ यसमा जोड दिनुभएको छ। विशेष गरी हाम्रो जोन डिबेले चाहिँ उहाँले जुन ल्याबमा प्रयोग गर्नुभएको थियो एक्सपेरिमेन्टलिजम भन्ने जुन प्रयोगमा आधारित जुन उहाँले सिद्धान्त चाहिँ ल्याबमा गर्नुभएको थियो, त्यसको आधारमा सिकाइ भनेको चाहिँ एक्सपेरिमेन्ट बेस्ड हुनुपर्छ, प्रयोगात्मक हुनुपर्छ, सैद्धान्तिक हुनु हुँदैन भन्ने कुरा जोड दिनुभएको छ। त्यसलाई ध्यान दिनुपर्छ र बढीभन्दा बढी सहभागी हुनुपर्छ, समूह कार्य गराउनुपर्छ भन्ने कुरालाई जोड दिनुभएको भने यही अनुरूप हाम्रो कक्षा कोठामा नै बालबालिकालाई बढीभन्दा बढी उपयुक्त लर्निङ इन्भाइरोमेन्ट क्रिएट गरेर सिकाउनुपर्छ। शिक्षकले सहजीकरण मात्रै गर्नुपर्छ, विद्यार्थीले आफैले चाहिँ गर्ने अवसर दिनुपर्छ। थ्रु द युज अफ सेन्स अर्गन, पञ्च ज्ञानेन्द्रियको माध्यमबाट विद्यार्थीले आफैले गरेको कुरा चाहिँ कहिले पनि बिर्सदैनन्। त्यस कारण उनीहरूलाई अभ्यास गराउनुपर्छ, प्रयोगमा जोड दिनुपर्छ, एक्सपिरियन्स गर्न दिनुपर्छ, रिफ्लेक्ट गर्न लाउनुपर्छ भन्ने कुरालाई उहाँलाई रिफ्लेक्टिभ लर्निङलाई पनि बढी जोड दिनुभएको छ। त्यो हिसाबले त्यसै अनुरूप नै हाम्रो पाठ्यक्रम हुनुपर्छ, सिकाइ सहजीकरण हुनुपर्छ, मूल्याङ्कन पनि त्यसरी हुनुपर्छ र पर्फर्मेन्स बेस हुनुपर्छ भन्ने हिसाबले यहाँ चाहिँ पाठ्यक्रम बनाउनु पर्ने जुन दृष्टिकोण छ त्यसलाई जोड दिएको छ अहिलेको करिकुलमले। भने अर्को महत्त्वपूर्ण भनेको चाहिँ पाउलो फ्रेको चाहिँ जुन छ पछिल्लो अवस्थामा आएको क्रिटिकल पेडागोजी, यसले चाहिँ बढीभन्दा बढी विद्यार्थीकोलाई नै सक्रिय सहभागी गराउनुपर्छ भन्ने कुरा नै जोड दिएको छ। यो चाहिँ शिक्षक नै ज्ञानको स्रोता हो, शिक्षकले सबै कुरा जान्नुभएको हुन्छ, शिक्षकले भनेको कुरा नै सबै कुरा सत्य हो भन्ने कुरालाई यसले चाहिँ जोड दिँदैन होइन। र सिकारो नै ज्ञानको स्रोत हो र सर्जक हो भन्ने कुरालाई जोड दिन्छ। सिकारोमा भएको जुन ज्ञान छ, अनुभव छ, त्यस्ता पूर्व ज्ञान अनुभवलाई जोडेर मात्रै हामीले अगाडि जुन नयाँ कुरा सिकाउनु पर्ने कुरा सिकाउनुपर्छ, इन्ट्रेक्सन गरेर, यो चाहिँ क्वेसनिङ गरेर, किन, कसरी, कहाँ भन्ने कुरा यस्तो परिकल्पना गर्ने, प्रश्न सोध्ने, जिज्ञासाहरू राख्ने अवसर प्रदान गर्ने कुरालाई बढीभन्दा बढी जोड दिनुपर्छ। र बढीभन्दा बढी सिकाहरूको एकदमै यो उहाँले भन्नुभएको चाहिँ हाम्रो समावेशी, यो चाहिँ इक्वल ट्रिटमेन्ट गर्नुपर्छ, यो समतामा आधारित सिकाउनुपर्छ भनेको चाहिँ इक्विटी बेस हुनुपर्छ, इक्वालिटी होइन कि इक्विटी बेस ट्रिटमेन्ट अफ एभ्री लर्नर। सबैभन्दा बढी महत्त्वपूर्ण भनेको त्यही नै हो। त्यस कारणले अब त्यसैको लागि विद्यार्थीहरूलाई उनीहरूको आफ्नो आफूले सिकेको कुराहरूको यो चाहिँ सो पहिचान गर्न लाउने, आफूले के सिके, के सिक्न बाँकी छ, साथीहरूले के सिके भन्ने कुरा चाहिँ त्यो भनेको नै हाम्रो रिफ्लेक्टिभ लर्निङ हो। त्यस कारण रिफ्लेक्टिभ लर्निङमा चाहिँ मैले जस्तो विद्यार्थीले मात्रै नभएर शिक्षकले पनि मैले आज के पढाएँ, कसरी पढाएँ, मसँग मैले आज पढाउँदाखेरि के राम्रा पक्षहरू के रहे र कहाँनिर कमी कमजोरी रह्यो भन्ने कुरा हामीले आफैले पनि यो चाहिँ आफ्नो सेल्फ रूपमा तर्क वितर्क गर्दै आगामी दिनमा के गर्दा राम्रो हुन्छ भन्ने कुरा पनि हामीले आफै खोजी गरेर क्रमिक रूपमा हामीले सुधार गर्दै जानुपर्छ। विद्यार्थीलाई पनि बनाउँदै जानुपर्छ, यस्तो किसिमको क्रियाकलाप शिक्षकले पनि गर्दै जानुपर्छ भन्ने कुरालाई जोड दिनुपर्छ भन्ने जुन पाउलो फेरेको क्रिटिकल पेडागोजी छ त्यसलाई जोड दिएर अहिलेको नयाँ पाठ्यक्रम बनेको छ। भने अब यसको एकीकृत पाठ्यक्रम के हो भन्ने बारेमा विभिन्न विद्वानहरूले आफ्नै तरिकाले परिभाषा गर्नुभएको छ र अन्तमा हाम्रो सबैको परिभाषा हेर्दाखेरि जिस्टको रूपमा, सारांश रूपमा उस्तै कुरा हुन आउँछ।
कसैले भन्नुभएको छ कि विषयवस्तुलाई भर्टिकल र हरिजेन्टल रूपमा चाहिँ इन्टरलिङ्क हुने गरी इन्टिग्रेसन गरिएको छ, त्यो नै इन्टिग्रेटेड करिकुलम। कसैले भन्नुभएको छ एउटा विषय सादा विषय वस्तु बनाउने, थिम बनाउने, अवधारणा बनाउने र त्यसैमा विषयवस्तु सङ्घर्ष गर्दै जाने र सिकाइ आदान प्रदान गर्दै जाने भन्ने कुरा नै पाठ्यक्रम, एकीकृत पाठ्यक्रम भन्नुभएको छ। कसैले चाहिँ विषयवस्तुको वास्तवमा अन्तर सम्बन्ध खोज्ने, एउटा विषयवस्तु र अर्को विषयवस्तुमा चाहिँ अन्तर सम्बन्ध खोज्ने र त्यसपछि त्यसको लागि विद्यार्थीहरूमा कुन कुन कुराको विकास गर्न सकिन्छ भन्ने कुरा खोज्दै जाने अनि विकास गर्दै जाने भन्ने कुरालाई को रूपमा इन्टिग्रेटेड करिकुलम भन्नुभएको छ। भने कसैले चाहिँ सिकाइलाई बढीभन्दा बढी जीवन समस्या केन्द्रित चुनौतीको सामना गर्न सक्ने बनाउने, सान्दर्भिक बनाउने समग्र प्रक्रिया नै इन्टिग्रेटेड करिकुलम हो भन्नुभएको छ। र यी सबै कुराहरूको जुन उहाँहरूले फरक फरक दृष्टिकोणबाट भन्नुभएको छ भने तापनि यहाँ चाहिँ एउटा सबैमा एउटा कुरा साझा के पाइन्छ भने अन्तर सम्बन्धित भन्ने कुरा, इन्टरकनेक्टेड भन्ने कुरा चाहिँ साझा थिम र यो चाहिँ इन्टर कनेक्टेड, यो दुईटा कुरा चाहिँ सबैले जोड दिनुभएको हुनाले त्यसरी हामीले सिकाउने विषयवस्तु पनि त्यसरी नै हुनुपर्छ। यो फ्रेगमेन्टेसन अफ लर्निङ होइन, डिपार्टमेन्टल लर्निङ होइन, हामीले चाहिँ इन्टरलिङ्क, इन्टरकनेक्टेड हुने गरी हामीले कुनै एउटा विषयवस्तु छ भने त्यही विषयवस्तुबाट नेपाली होला, अङ्ग्रेजी होला, गणित होला, सेरोफेरो होला, अरू अथवा लोकल सब्जेक्ट होला होइन, त्यसरी जुन मिल्दाजुल्दा जुन कुराहरू छ, विषयवस्तु छ, त्यस्ता कुरालाई सँगसँगै हामी सिकायौँ भने त्यो सिकाइ चाहिँ बढी उपयोगी, सान्दर्भिक, व्यवहारिक हुन्छ भन्ने कुरा सबैले जोड दिनुभएको छ यो इन्टिग्रेटेड करिकुलमको सन्दर्भमा। भने अब यो किन चाहियो त इन्टिग्रेटेड करिकुलम, किन चाहिएको, विषयगत भए पुगिहाल्थ्यो नि भन्ने कुरा छ। यसको लागि विभिन्न विद्वानहरूले भन्नुभएको कुरालाई समग्रमा चाहिँ निचोडको रूपमा यसरी उल्लेख गर्न सकिन्छ। जस्तो यो इन्टिग्रेट किन गर्ने भन्दाखेरि यो सहकारी सिकाइलाई बढावा दिन भनेको छ, प्रमोट कोलाबोरेसन लर्निङ भनेको यो भिगोसीले भन्नुभएको कोलाबोरेटिभ लर्निङ भन्नुभएको छ। यहाँ कोअपरेटिभ पनि भन्छौँ, कोलाबोरेटिभ पनि भन्छौँ। कोअपरेटिभ लर्निङ र कोलाबोरेटिभ लर्निङमा थोरै फरक छ। यसले बढी जोड दिएको कोलाबोरेटिभमा बढी फ्लेक्सिबिलिटी हुन्छ। टिचरले एउटा टपिक दिनुहुन्छ र त्यसमा एउटा समूह बनाइन्छ, समूहमा विद्यार्थीहरूले छलफल गर्छन्, अन्तर्क्रिया गर्छन् र समूहको चाहिँ निष्कर्ष निकाल्छन् भन्ने कुरा यसमा। कोअपरेटिभमा चाहिँ अलि टिचरको बढी यो गाइडेड हुन्छ, बढी शिक्षक निर्देशित हुन्छ, शिक्षकको बढी निगरानीमा गर्ने काम हुन्छ। तर त्यहाँ पनि समूह कार्य नै हुन्छ, छलफल गर्छन्, अन्तर्क्रिया गर्छन् र हरेक सिकाइको लागि प्रत्येक व्यक्ति चाहिँ जिम्मेवारी पनि हुन्छन्। तर कोलाबोरेसनमा अलि ओपन हुन्छ, त्यही नै विषयवस्तु, त्यो विषयमा छलफल गर्दाखेरि अर्को विषयवस्तु उनीहरूले आफैले जेनेरेसन गरेर सिकाइ गर्दै जान्छन्। तर के हो भन्दाखेरि सिकाइ भनेको चाहिँ एउटा सिङ्गल भन्दा पनि हामीले एक आपसमा समूहमा छलफल गर्ने, अन्तर्क्रिया गर्ने र निष्कर्ष निकाल्ने। त्यसरी आजभोलि वैज्ञानिकहरूले पनि पहिला हाम्रो आविष्कार गर्दाखेरि सिङ्गल रूपमा आविष्कार गर्थे, धेरै समय लाग्थ्यो होइन। अहिले चाहिँ वैज्ञानिकहरूले कुनै नयाँ कुराको आविष्कार गर्दाखेरि अहिले ग्रुपमा किन गर्छन् भने अब मोर हेड इज स्ट्रङ देन वान हेड होइन, एउटा टाउको भन्दा त धेरै टाउको अलिक बलियो हुन्छ भन्ने सिद्धान्त नै हो। त्यही हिसाबले समूहमा गर्दाखेरि एउटा समस्या आउँछ, त्यसको समाधानको लागि अरू विद्यार्थीहरूसँग समाधानको उपाय हुन सक्छ। त्यही छलफल गर्दाखेरि समस्या आउँदै जान्छ, समाधान गर्दै जान्छन्। त्यही हिसाबले छिटो समस्याको समाधान हुँदै जान्छ र एक आपसमा यसले एकले अर्कोलाई सिकाउने हाम्रो कल्चर बन्यो भने यहाँनिर चाहिँ के भन्दा शिक्षकले नै सधैँ शिक्षक नै कक्षा कोठामा उपस्थित हुनैपर्छ भन्ने कुरा पनि भएन। उदाहरणको लागि एउटा कुनै टिचर चाहिँ बिरामी हुनुभयो भने यदि उहाँ चाहिँ विद्यालयमा जान सक्नु भएन भने त विद्यालयमा यदि कोअपरेटिभ लर्निङ हामीले बनाइदिएका छौँ भने यहाँ चाहिँ हाम्रो हरेक दिनमा चाहिँ ग्रुपको लिडर चेन्ज हुने होइन र शिक्षकले जस्तै सिकाउने पद्धति एउटा हामीले बनाइदियौँ भने त विद्यार्थीले एक आपसमा आफैले चाहिँ सिक्दै सिकाउँदै जान्छन् होइन। त्यो हिसाबले चाहिँ यो कोलाबोरेटिभ लर्निङलाई हामीले बढावा दिनुपर्छ भन्ने कुरा हो। यो चाहिँ तल्लो कक्षा मात्रै नभएर माथिल्लो कक्षासम्म पनि यो बढी महत्त्वपूर्ण छ। त्यस कारणले यो हाम्रो सामाजिक संरचनावादको जुन भिगोसीले भन्नुभएको छ यो कोलाबोरेटिभ लर्निङ, त्यसलाई जोड दिनुपर्छ भन्ने कुरा नै हो। अर्को चाहिँ महत्त्वपूर्ण भनेको चाहिँ हामीले सिकाइ प्रक्रियालाई हामीले वास्तविक जीवन्त अनुभवसँग जोड्नेको लागि, किनभने एउटा हाम्रो
विषयवस्तु छ भने त्यो विषयवस्तुसँग सम्बन्धित अन्य विषयवस्तु चाहिँ के हुनसक्छ, कहाँ कहाँ प्रयोग हुनसक्छ त हाम्रो दैनिक जीवनमा, समस्या समाधानमा भन्ने कुरा हामी त्यसरी जोड्दै गयौँ भने त त्यो सिकाइ त हाम्रो दिगो हुने भयो होइन। त्यो हिसाबले हामीले चाहिँ इन्टरलिङ्क गर्नको लागि पनि यो इन्टिग्रेटेड करिकुलमको आवश्यकता पऱ्यो भने यो चाहिँ एकदमै रमाइलो तरिकाले यो होइन नयाँ मेथडको रूपमा हामी ल्याएको छौँ। त्यस कारणले एउटा विषयवस्तु अर्कोले अर्को विषयसँग लिङ्क गर्दै जाने, त्यसरी सिकाउँदाखेरि रमाइलो पनि हुन्छ भन्ने हिसाबले यो सिकाइ सहजीकरण प्रक्रियालाई एकदमै एउटा एक्साइटिङ रूपमा लिने। सिकाइ भनेको जबरजस्ती हामीले पढ्ने कण्ठ गर्ने भन्दा पनि सिकाइ भनेको एकदमै रमाइलो तरिकाले हामीले खेल्दै सिक्दै रमाउँदै सिक्दै गर्नुपर्छ भन्ने मान्यता भएको हुनाले। र अर्को चाहिँ हामीले सिकेका कुराहरू चाहिँ हाम्रो सोसाइटीसँग चाहिँ जोड्नुपर्छ। स्कुललाई चाहिँ स्कुलमा जति सिक्यो स्कुलमै चाहिँ स्कुलको हाम्रो घेराबारभित्र मात्रै त्यसको प्रयोग हुने होइन कि त्यहाँ स्कुलमा सिकेको कुराहरू चाहिँ हाम्रो घरमा समुदायमा जहाँ पनि प्रयोग गर्नुको लागि हाम्रो अहिलेको जमाना भनेको चाहिँ ट्रान्समिसन अफ लर्निङ होइन। ट्रान्समिसन अफ लर्निङबाट अहिलेको 21औं शताब्दीको सिकाइ भनेको ट्रान्सफर्मेसन अफ लर्निङमा जोड दिनुपर्छ भन्ने कुरालाई यसले चाहिँ जोड दिएको हुनाले यो इन्टिग्रेटेड करिकुलम चाहिँ हामीले विभिन्न विषयवस्तुलाई लिएर इन्टिग्रेट गर्न खोजेको हो। त्यो मात्रै नभएर एकदमै विद्यार्थीलाई बढी सिक्नको लागि एउटा मोटिभेट गर्ने आफैले सिक्ने वातावरण बनाउनको लागि यो इन्टिग्रेटेड करिकुलमले सहयोग गर्छ। अब त्यसलाई जोड दिनको लागि पनि यो बनाइएको हो भने अर्को चाहिँ खण्डीकृत सिकाइलाई रोक्ने र इन्टिग्रेटेड लर्निङलाई प्रमोट गर्ने। र यो सिकाइ भनेको होलिस्टिक प्रोसेस हो, पार्ट होइन। त्यस कारणले यो चाहिँ होलिस्टिक प्रोसेस र यो जीवनसँग सम्बन्धित भएर हामीले सिकेको कुराहरू हाम्रो जीवनमा कहाँ कहाँ प्रयोग हुन्छ भन्ने कुरालाई हामीले इन्टरलिङ्क गऱ्यौँ भने चाहिँ बढी किफायती हुँदो रहेछ। त्यसैले हामीले इन्टिग्रेट गर्न खोजेको हो। अर्को चाहिँ हाम्रो सिकाइमा चाहिँ हाम्रो शिक्षण सिकाइ क्रियाकलाप गराउँछौँ। क्रियाकलापको माध्यमबाट हामी स्किलहरू डेभलप हुन्छ। त्यस्ता सिपहरू विकास गर्नको लागि हामीले यो सफ्ट स्किललाई पनि हाम्रो जुन पाठ्यक्रममा राखेर त्यसको माध्यमबाट विद्यार्थीहरूमा चाहिँ उनीहरूलाई दैनिक जीवनमा आवश्यक पर्ने दैनिक जीवनमा उनीहरूले भएका समस्या चुनौतीलाई सामना गर्नको लागि आवश्यक पर्ने स्किलहरू हामीले डेभलप गरिदिनुपर्छ भन्ने कुरालाई पनि यसले जोड दिएको हुनाले यो इन्टिग्रेट गर्न खोजेको हो। र अर्को चाहिँ हाम्रो विश्वव्यापी सन्दर्भ छ, मान्यता छ र हाम्रो चाहिँ राष्ट्रिय अवस्था छ र राष्ट्रिय आवश्यकता छ। त्यसपछि लोकल निड छ, त्यहाँ लोकल निड छ, त्यहाँ समुदायको होला, विद्यार्थीको क्षमता होला, सबै कुरालाई चाहिँ सम्बोधन गरेर सिकाइलाई बढीभन्दा बढी चाहिँ यो सान्दर्भिक, व्यावहारिक र उपयोगी हामीले विद्यालयमा जति पनि कुराहरू सिकाउँछौँ त्यसको चाहिँ रिफ्लेक्ट चाहिँ हाम्रो घरमा, घर परिवारमा, समुदायमा पर्नै पर्छ भन्ने कुरालाई चाहिँ जोड दिनको लागि पनि यो इन्टिग्रेट गर्न खोजेको हो। भने समसामयिक कुराहरूलाई, समसामयिक विषयवस्तुलाई सम्बोधन गरेर त्यसलाई चाहिँ इन्टरलिङ्क गरेर इन्टरकनेक्टेड गरेर सिकाउनु पर्छ भन्ने मान्यताको लागि हाम्रो अहिलेको पाठ्यक्रम चाहिँ इन्टिग्रेट गर्न खोजेको हो। यसको चाहिँ अभ्यास हेर्दाखेरि फरक छ। मैले यहाँलाई अगाडि नै भने पाठ्यक्रम चाहिँ विकास गर्दाखेरि कुनै देशले चाहिँ इन्टिग्रेटेड करिकुलम बनाउनु भएको छ, कुनै देशमा चाहिँ करिकुलम चाहिँ सेपरेट छ, हरेक विषयगत रूपमा करिकुलम छ 1 2 3, तर सिकाउने बेलामा चाहिँ हाम्रो इन्टिग्रेटेड गरेर सिकाउनु भएको छ फेरि। त्यस कारणले सिकाइ सहजीकरण प्रक्रियामा शिक्षण सिकाइ क्रियाकलापमा इन्टिग्रेसन गर्ने कुरा पनि छ। करिकुलम विषयगत भए पनि कक्षा कोठामा सिकाउने बेलामा चाहिँ इन्टिग्रेसन गर्नेको कुरा पनि छ। कुनै देशमा चाहिँ करिकुलम नै हाम्रो इन्टिग्रेटेड गराउने र त्यसको आधारमा सिकाउने पनि छ। त्यस कारण यो दुईटा मोडालिटी छ। र यसरी हेर्दाखेरि न्युजिल्यान्डमा चाहिँ कस्तो देखिन्छ भने त्यहाँ शिक्षकले चाहिँ करिकुलम बनाउनुहुन्छ र त्यसपछि यो त्यहाँ धेरै शिक्षकहरूबाट निर्मित र कार्यक्रमहरू विकसित दुईटा खालको र त्यसरी विकास गरिएको चाहिँ पाठ्यक्रमको रूपमा उहाँहरूले चाहिँ यो विशेष गरी इन्टिग्रेटेड करिकुलमलाई चाहिँ प्रोजेक्ट बेस्डको रूपमा विकास गर्नुभएको छ। एउटा प्रब्लम दिने, एउटा इस्यु दिने, त्यसैमा छलफल गर्ने र त्यसैबाट विभिन्न विषयवस्तु सिकाउने भनेको प्रोजेक्ट बेस्डको रूपमा बढी जोड दिनुभएको छ यो न्युजिल्यान्डमा।
अनि हङकङमा कुरा गर्दाखेरि प्राथमिक तहमा चाहिँ विज्ञान सामाजिक अध्ययन स्वास्थ्य शिक्षालाई इन्टिग्रेसन रूपमा गरिएको छ। त्यहाँ विज्ञान सामाजिक अध्ययन स्वास्थ्य, जस्तो अहिले हाम्रो यहाँ नेपालमा विज्ञान, हाम्रो वातावरण, सामाजिक, क्रिएटिभ आर्ट्स होइन, हाम्रो फिजिकल पनि छ। यहाँ हाम्रो 5वटा विषय मुख्यतया 5वटा छ भने त्यहाँ चाहिँ 3वटा विषयलाई इन्टिग्रेसन गरिएको पनि त्यहाँ देखिन्छ भने, अर्को चाहिँ त्यहाँ सिकाइको पूर्णता, सिकाइको जीवन सान्दर्भिकता, समस्या समाधान सिपको विकास र समाज प्रविधि समाज, यो एसटिएसलाई मुख्य आधारको रूपमा लिएर इन्टिग्रेसन गरिएको छ त्यहाँ भने। लेसोथोमा चाहिँ सृजनात्मक क्षमता र प्रबन्धन कार्यबाट व्यक्तिगत, आध्यात्मिक र सामाजिक विकासमा जोड दिएको छ र कक्षा 1 देखि 4 सम्म इन्टिग्रेटेड करिकुलम विकास गरिएको छ, कार्यान्वयन गरिएको छ। र त्यसपछि आयरल्यान्डमा कुरा गर्दाखेरि विज्ञान, वातावरण, सामाजिक शिक्षा विषयमा भूगोल, इतिहास र विज्ञानलाई इन्टिग्रेटेड करिकुलम रूपमा विकास गरिएको छ। र कला शिक्षा विषयमा दृश्य, भिजुअल आर्ट्सको कुराहरू, म्युजिकको कुराहरू र यो ड्रामाको कुराहरूलाई इन्टिग्रेट गरेर विकास गरिएको छ। मलेसियामा पनि कक्षा 1 देखि 3 सम्म पढाइ लेखाइ गणितीय आधारित भएर सिकावट बनाएको पाइन्छ भने कक्षा 4 देखि 6 सम्म जीवनोपयोगी सिप, स्थानीय विषय, विज्ञान विषय सम्बद्ध विषयलाई जोड दिएर चाहिँ पठन पाठन गरेको पाइन्छ। र सञ्चार सिकाइ क्षेत्रभित्र मलेसिया, चिनिया, तामिल, अङ्ग्रेजी र गणितलाई इन्टिग्रेसन गरिएको छ भने, सोही विकास गर्ने विषय क्षेत्रभित्र जीवनोपयोगी सिप, स्वास्थ्य र शारीरिक शिक्षा, सङ्गीत र कलालाई इन्टिग्रेट गरेको छ मलेसियामा। यसरी यो प्र्याक्टिस चाहिँ अब त्यस्तो देखिन्छ। अब मैले यहाँलाई चाहिँ हामीसँग समय अलिक कम भएको हुनाले इन्टिग्रेसन कसरी गर्न सकिँदो रहेछ त, समग्र यहाँले हेर्नुभयो भने थुप्रै इन्टिग्रेटेडका मोडेलहरू छन्, डिजाइनहरू छन्। त्यो अन्तर्गत चाहिँ अब समग्र कुरालाई अध्ययन गर्दाखेरि मैले यहाँलाई 3वटा जुन डिजाइनको रूपमा यहाँ उल्लेख गरेँ। यहाँभित्र 2 नम्बरको लागि चाहिँ 2टा छ, त्यो हिसाबले 4वटा पनि देखिन्छ यहाँ होइन। जस्तो एउटा के हुँदो रहेछ भने इन्टिग्रेसन गर्ने विभिन्न डिजाइन मध्ये पहिलो चाहिँ के रहेछ भने विदिन द सब्जेक्ट एरिया भनेको आफ्नै विषयभित्र पनि इन्टिग्रेसन गर्न सकिन्छ। जस्तो उदाहरणको लागि भाषाभित्र नै, इङ्ग्लिसभित्र नै इन्टिग्रेसन गर्न सक्ने, एउटा नेपालीभित्र पनि मिल्दाजुल्दा छन् भने सँगै सिकाउने भन्छ। अनि जस्तो विज्ञानमा जस्तो हामीले जस्तो फिजिक्स, केमिस्ट्री, बायोलोजी, एस्ट्रो, जियो होइन, थुप्रै टेक्नोलोजी थुप्रै छ नि त। हो त्यस्ता कुराहरूलाई पनि जुन कुराहरू मिल्ने कुरासँगै सिकाउने भन्ने कुरा। त्यस कारणले यहाँ हेर्दाखेरि विदिन द सब्जेक्ट एरिया भनेको आफ्नै विषयभित्र पनि समावेश गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ, यसलाई इन्ट्राडिसिप्लिनरी अथवा यसलाई विषयगत भनौँ, नाम चाहिँ हामीले हेर्दाखेरि यो विषयगत यो ढाँचा आउँदो रहेछ। विषयगत ढाँचा पनि आफ्नै विषयभित्र पनि मिल्दोजुल्दो सिकाइलो विषयवस्तु छ भने सँगै सिकाउन सकिन्छ भन्ने कुरा गर्दो रहेछ यसले। अब दोस्रो भनेको चाहिँ बिट्विन द सब्जेक्ट एरिया भने विभिन्न सब्जेक्टहरू बिचमा पनि हामीले इन्टिग्रेसन गरेर यो पाठ्यक्रम बनाउन सक्छौँ भन्ने कुरा। अब यो भित्र बिट्विन द सब्जेक्ट एरियाभित्र 2टा, एउटा मल्टिडिसिप्लिनरी बहुविषयक, अर्को चाहिँ इन्टरडिसिप्लिनरी अन्तर्विषयक होइन, 2टा ढाँचा छन् यहाँ। हाम्रो नेपालको चाहिँ समग्रमा चाहिँ हेर्दाखेरि बहुविषयक छ। बहुविषयक भन्दाखेरि विषयको कुराहरू पनि अब त्यहाँ आउने कुरा भयो होइन, बहुविषयक छ। र एउटा आवर सराउन्डिङ भन्ने सब्जेक्ट चाहिँ इन्टरडिसिप्लिनरी भनेर यो अन्तर्विषयक ढाँचामा हाम्रो भनेको छ। अर्को एउटा ढाँचा हुन्छ बियोन्ड द सब्जेक्ट एरिया भनेको सब्जेक्ट भन्दा पनि अझै माथि जाने, विषयविहीन भनौँ यसलाई। ट्रान्सडिसिप्लिनरी भनेको चाहिँ विषयविहीन अथवा हामी अर्को शब्दमा जीवनोपयोगी अथवा अर्को शब्दमा प्रब्लम बेस्ड करिकुलम भन्छौँ यसलाई। हाम्रो करिकुलम, हाम्रो सब्जेक्टको सेन्ट्रिक करिकुलम होइन, एक्टिभिटी सेन्ट्रिक करिकुलम होइन, अनि कोर करिकुलम भन्छौँ नि हामीहरू। अनि त्यसपछि ब्रड फिल्ड करिकुलम होइन, थुप्रै करिकुलम भन्छौँ नि। त्यो अन्तर्गतको चाहिँ यो ट्रान्सडिसिप्लिनरी डिजाइन भनेको ब्रड फिल्ड करिकुलम हो। अर्को शब्दमा भन्दाखेरि यो चाहिँ अन्तर्विषयक ढाँचा। यसमा चाहिँ विशेष गरी यो चाहिँ समस्या केन्द्रित ढाँचा हो। यो चाहिँ जीवनोपयोगी हो, यो विषयविहीन हो। यो हाम्रो अन्तिम टार्गेट, अन्तिम लक्ष्य भनेको हाम्रो यो ट्रान्सडिसिप्लिनरी हो, विषयविहीन नै हो। तर हामी एकैचोटि हामी विषयविहीनमा गयौँ भने हाम्रो त्यो अनुसारको चाहिँ यो रिसोर्सहरू, ह्युमन रिसोर्स लगायत अन्य रिसोर्सहरूको चाहिँ हाम्रो तयारी गर्नुपर्ने हुन्छ। त्यो तयारी अवस्था छैन हाम्रो नेपालको सबै भूभाग, सबै ठाउँमा होइन।
अब केही सर्टेन ठाउँमा त त्यस्तो होला, तर समग्र नेपालको चाहिँ यो परिवेशलाई हेर्दाखेरि त्यस्तो त छैन। त्यही हिसाबले हामी अहिले मध्यमार्गीबाट हाम्रो नेपालको एकीकृत पाठ्यक्रमको ढाँचा मल्टिडिसिप्लिनरी बहुविषयक समग्रमा होइन, नेपाली, अङ्ग्रेजी, गणित, हाम्रो सेरोफेरो र त्यसपछि अर्को लोकल सब्जेक्ट होइन, मदर टङ, र त्यसपछि अर्को चाहिँ एउटा अझै योभन्दा माथि हामी इन्टरडिसिप्लिनरी अन्तर विषयबाट गएको छौँ। यहाँ हेर्नु पऱ्यो भने यो फिगरमा हेर्नुभयो भने डिसिप्लिनरी भनेको चाहिँ एउटा हरेक विषय अलग अलग हुन्छ होइन, विषयहरू पढाउने। मल्टिडिसिप्लिनरीको चाहिँ विषयहरू अलग तर कमन पोइन्ट छन् भने सँगै सिकाउने। इन्टरडिसिप्लिनरी भनेको अक्रस हो, एउटा विषय र अर्को विषय होइन, अक्रस, यसमा अक्रस छैन, यसमा अक्रस छैन, यति फरक भयो। आज यसलाई बुझ्नको लागि यो चित्रबाट प्रष्ट हुन्छ। यहाँ हेर्नुभयो भने मल्टिडिसिप्लिनरी हेर्नुहोस् त, विषयहरू अलग अलग छ। हाम्रो अब नेपालको हेर्दाखेरि हाम्रो नेपाली, अङ्ग्रेजी, गणित, हाम्रो सेरोफेरो र अर्को लोकल हेर्नु चाहिँ यहाँ चाहिँ 5वटा हुन्छ नि हो, त्यसरी राख्न सक्छौँ। त्यस कारणले बहुविषयक ढाँचा भनेको विषयहरू अलग अलग हुने तर तिनीहरूमा भएका कमन कुराहरू होइन, कमन सिकाइ उपलब्धि, लर्निङ आउटकम अथवा विषयवस्तुलाई हामी सँगै सिकाउँछौँ भने त्यसलाई चाहिँ बहुविषयक ढाँचा भन्छ। अब इन्टरडिसिप्लिनमा हेर्नुभयो भने अक्रस त यहाँ यो विषयहरू एउटै विषय र अर्को विषय, हाम्रो म्याथ वा म्याथमेटिक्सको भाषामा भन्दाखेरि इन्टरसेक्सन होइन, यो चाहिँ के भन्छ प्रतिच्छेद भन्छौँ नि। जस्तो यो सबैलाई जोडेको त छँदैछ, त्यो मात्रै नभएर यहाँ चाहिँ यो विषय र यो विषयभित्र पनि यहाँ साझा छ भने सँगै सिकाउने। यो तिनटै विषयको साझा छ भने त्यस्तो तिनटै विषयमा साझा भएकोलाई सँगै सिकाउने। त्यसपछि यो विषय र यो विषयमा मिल्दोजुल्दो छ भने सँगै सिकाउने। अर्को विषय यो विषय र यो विषयमा कमन पोइन्ट छ भने त्यसरी सिकाउने। बाँकी नमिल्ने विषयवस्तु यसमा मात्रै छ भने त्यसलाई निश्चित क्रममा राखेर क्रोनोलोजिकल अर्डरमा सिकाउने भन्ने कुरा चाहिँ इन्टरडिसिप्लिनरी अप्रोचमा छ। हाम्रो यहाँ चाहिँ यसरी हेर्दाखेरि यो मल्टिडिसिप्लिनमा हेर्दाखेरि हाम्रो नेपालको गणित, अङ्ग्रेजी, हाम्रो सेरोफेरो, त्यसपछि नेपाली, अर्को लोकल पनि हामी राख्यौँ, त्यसरी नै जान्छ। यहाँ इन्टरडिसिप्लिनमा जाने हो भने अब साइन्स एन्ड इन्भाइरोमेन्ट, सोसल स्टडी, क्रिएटिभ आर्ट्स, हेल्थ एन्ड फिजिकल, यसरी नै हामी जान्छौँ। र त्यसपछि अर्को ट्रान्सडिसिप्लिनरी भनेको त यहाँ चाहिँ हेर्नुहोस् त, यहाँ हेर्नु भने घोलेको छ। यो एउटा गिलासमा हामीले चिनी राख्यौँ र पानी राख्यौँ भने, चिनी राख्यौँ र पानी राख्यौँ भने त्यहाँ घोल्छ नि, त्यहाँ त चिनी त देखिँदैन, घोलिसकेपछि त दिँदैन होइन, त्यहाँ त चिनी पानीको रूपमा मात्रै हुन्छ नि। त्यही छ, यो ट्रान्सडिसिप्लिनरी भनेको सबै घोलिने हो, त्यहाँ विषय नै छैन, विषयको अस्तित्व भएन कि कुनै एउटा समस्या अथवा विषयवस्तुलाई लिएर नै त्यसैको आधारमा चाहिँ यहाँ सिकाइ गराउँदै जाने हो। यहाँ विद्यार्थी र शिक्षकको सहभागिताबाट, सहमतिमा त्यस्ता चाहिँ इस्युहरू, प्रब्लमहरू के आउँदैछन्, त्यस्ता इस्यु प्रब्लमलाई ध्यान दिएर अनि सिकाउँदै जाने, त्यो भनेको ट्रान्सडिसिप्लिनरीको विषयविहीन भन्छौँ। यो हाम्रो अन्तिम लक्ष्य भनेको इन्टिग्रेटेड करिकुलमको अन्तिम डिजाइन, सबैभन्दा बढी पूर्ण रूपमा इन्टिग्रेटेड डिजाइन भनेको ट्रान्सडिसिप्लिनरी हो। अब हाम्रो नेपालमा अहिले मल्टी र इन्टरमा गएका छौँ भन्ने कुरा मैले गरेँ। अब यहाँ चाहिँ यसको व्याख्या मैले गरेर नै सकेँ। त्यही हो हाम्रो बहुविषयकमा चाहिँ मल्टिडिसिप्लिनरीमा चाहिँ यहाँ थिम हुन्छ, त्यो थिममा चाहिँ त्यसपछि त्यो थिममा भएका विभिन्न विषयहरू हुन्छ, विभिन्न विषयहरूको कमन पोइन्ट कुरालाई सँगै सिकाउँछौँ र त्यसपछि मिल्न नसक्ने विषयवस्तुलाई हामी निश्चित क्रममा राखेर सिकाउँदै जान्छौँ भन्ने यो थिम बेस्ड हो यो बहुविषयक ढाँचा। यहाँ हेर्नुभयो भने रियल वर्ल्ड, यहाँ चाहिँ एउटा प्रब्लम हुन्छ अथवा थिम हुन्छ, त्यसमा चाहिँ इङ्ग्लिसको, सोसलको, साइन्सको, म्याथको, हेल्थको, इन्भाइरोमेन्टको, ल्याङ्ग्वेज, यसमा कमन पोइन्ट चाहिँ कमन कुराहरूलाई हामी सँगै सिकाउँछौँ र विषयहरू चाहिँ अलग अलग। यो एउटा डिजाइन हो। अब यो पनि त्यही हो, जस्तो एउटा बहुविषयक ढाँचामा एउटा थिमको रूपमा भनौँ, थिमको रूपमा हामीले फ्लावर बल्ब लियौँ भने त्यसमा चाहिँ ल्याङ्ग्वेजमा लिट्रेसी स्किल, साइन्समा चाहिँ अब्जर्भेसन स्किल, त्यसपछि कल्चर कन्टेस्ट भयो अनि आर्टहरू सिकाउन सक्ने कुरा हो। त्यसपछि यो कम्युनिकेसनमा सोसल स्टडी कुराहरू
हामी कम्युनिकेसन कुराहरू सिकाउन सक्छौँ। म्याथमा चाहिँ काउन्टिङ कुराहरू, क्यालकुलेटिङ कुराहरू सिकाउँछौँ। यो एउटा बहुविषयक ढाँचाको एउटा उदाहरण भयो। र त्यसपछि अन्तर्विषयक ढाँचामा मैले यहाँलाई भने अक्रस हुन्छ यसमा। एउटा विषय जस्तो S1 सब्जेक्ट 1, सब्जेक्ट 2, सब्जेक्ट 3, सब्जेक्ट 4 भयो भने अब यो एउटा यो चारवटैको कमन पोइन्ट छ यहाँ, त्यसरी सिकाउँछौँ। त्यसरी पनि कमन पोइन्ट हुनसक्छ। र त्यसपछि दुईटाको चाहिँ यो जस्तो S1 सब्जेक्ट 1 र सब्जेक्ट 2 को चाहिँ कमन पोइन्ट यहाँ होला, त्यस्तोलाई हामी सँगै सिकाउँछौँ होइन। सब्जेक्ट 1 र 4 को भने यहाँ होला, सब्जेक्ट 4 यो चाहिँ 4 र 3 को लागि यहाँ होला होइन। अनि त्यसपछि यो बाँकी तीनवटाको कमन पोइन्ट होला यहाँनिर होइन, यहाँनिर कमन पोइन्ट होला। त्यो हिसाबले यहाँनिर विषय जस्तो हाम्रो अहिले नेपालको कुरा गर्दाखेरि सामाजिक अध्ययन, सोसल स्टडी, क्रिएटिभ आर्ट्स, साइन्स एन्ड इन्भाइरोमेन्ट, फिजिकल हेल्थ कुराहरू छ। त्यसैलाई हामी यो इन्टिग्रेटेड करिकुलम अन्तर्गतको इन्टरडिसिप्लिनरी डिजाइनमा विकास गरेका छौँ अहिले। यसमा त्यही कुराहरू भयो, विषयविहीन कुराहरू भने यो चाहिँ समग्र कसरी बन्दो रहेछ त इन्टिग्रेटेड करिकुलम भन्ने कुरा गरेँ। अब नेपालको सन्दर्भमा के छ त हामी एकपल्ट हेरौँ। नेपालमा इन्टिग्रेटेड करिकुलमलाई परिभाषित गर्ने क्रममा के भनेको छ भने बालबालिकाको सर्वाङ्गीण विकास गर्ने उद्देश्यबाट दुई वा दुईभन्दा बढी अन्तर सम्बन्धित, यहाँ पनि हामीले सबै कुरालाई निश्चितको रूपमा हेरिरहेका छौँ, दुई वा दुईभन्दा बढी अन्तर सम्बन्धी विषयहरू बिचमा सहसम्बन्ध कायम स्थापित गर्दै विद्यार्थीको सक्रियतालाई केन्द्रमा राखेर सैद्धान्तिक ज्ञान सिपलाई व्यावहारिक जीवनसँग आबद्ध गर्ने गरी विकास गरेको पाठ्यक्रमलाई इन्टिग्रेटेड करिकुलममा चाहिँ परिभाषित गरेको छ। र अर्को पनि भनेको छ कि विद्यार्थीको बृहत विषय भनेको चाहिँ यो इन्टरडिसिप्लिनरी हो, ब्राड फिल्ड हो। विद्यार्थीलाई बृहत विषयवस्तुमाथि केन्द्र गराउने उद्देश्यले दुई वा दुईभन्दा बढी विषयका सान्दर्भिक पक्षलाई अर्थपूर्ण रूपमा संयोजन, हामीहरू जबरजस्ती संयोजन त हामी गर्दैनौँ, जुन जुन विषयवस्तुसँग मिल्दोजुल्दो छ त्यस्ता मिल्दोजुल्दोलाई हामी सँगै सिकाउने भनेका छौँ। त्यस कारणले अर्थपूर्ण मिनिङफुल हामीले चाहिँ संयोजन गरेर कम्बिनेसन गरेर निर्माण गरेको पाठ्यक्रमलाई इन्टिग्रेटेड करिकुलम हो भनेको छ। र अर्को पनि यहाँ भिन्न विषय क्षेत्रका सिकाइ सक्षमतालाई एउटै पाठ्यक्रममा समावेश गरेर यो सिकाइलाई व्यवस्थित गर्ने पाठ्यक्रमलाई इन्टिग्रेटेड करिकुलम हो भनेर नेपालमा यसरी डिफाइन गरेको छ भने यो इन्टिग्रेटेड करिकुलम विकास गर्दाखेरि राष्ट्रिय पाठ्यक्रम प्रारूपले 14वटा प्रिन्सिपल सैद्धान्तिक आधारहरू यहाँ दिएको छ। यो 14वटा सिद्धान्तहरूलाई ध्यान दिएर हामीले पाठ्यक्रम बनाउनुपर्छ भनेको छौँ। त्यो अन्तर्गत एउटा 4 नम्बर हेर्नुभयो भने इन्टिग्रेटेड अप्रोच छ। तर अब हामीले पाठ्यक्रम बनाउने बेलामा यो इन्टिग्रेटेड मात्रै हो भन्ने होइन कि सबैलाई हामीले ध्यान दिनुपर्छ भनेको छौँ, सबैलाई जोड दिएको छ। जस्तो कम्पिटेन्सी भनेको नलेज, स्किल, एटिट्युड, भ्यालु, एबिलिटीको पनि हामीले राखेर विद्यार्थीको चाहिँ होलिस्टिक डेभलपमेन्टमा शारीरिक, मानसिक, सामाजिक, मनोवैज्ञानिक, नैतिक होइन सम्पूर्ण पक्षको विकास हुने गरी बनाउनुपर्छ भनेको छौँ यसमा। त्यस कारणले पाठ्यक्रम बनाउँदाखेरि यो सबै कुरालाई ध्यान दिनुपर्छ भन्ने कुरालाई हाम्रो समग्र पाठ्यक्रम बनाउने सैद्धान्तिक आधार नेसनल करिकुलम फ्रेमवर्कले दिएको छ, त्यसलाई हामीले जोड दिएका छौँ। त्यसपछि अब यो ढाँचा मैले अगाडि यहाँलाई भने यो 2 नम्बर र 3 नम्बरलाई मैले अगाडि देखाएको थिएँ सँगै। समग्रमा चाहिँ हाम्रो एकीकरण गर्ने ढाँचा 4वटा हुँदो रहेछ भने यो विषयगत नै डिसिप्लिन भनेको छौँ। फरक फरक विषयको लागि अलग अलग रूपमा संविधान गरेर सिकाइ क्रियाकलाप गर्ने, पढाउने, विषयवस्तुमा जोड दिने भन्ने कुरा। बहुविषयकमा चाहिँ मैले अगाडि भने यहाँलाई हाम्रो विषयहरू अलग अलग हुने होइन, तर साझा विषयवस्तु छ भने सँगै सिकाउने। त्यस कारण विभिन्न विषयबाट अन्तर सम्बन्धित विषयवस्तु अवधारणलाई सम्बन्धित गराउने, तर विषयगत सीमा र पहिचान चाहिँ कायमै रहने। अन्तर्विषयकमा 2 वा 2भन्दा बढी विषयसँग मिल्ने गरी भनेका छौँ होइन। अनि त्यो हिसाबले यहाँ चाहिँ मिल्ने विषयवस्तुलाई थिम बनाउने र त्यसपछि त्यस्ता विषय क्षेत्रका विषयवस्तुलाई एकै ठाउँमा राखेर सिकाउने र नमिल्ने विषयवस्तुलाई निश्चित क्रममा राखेर क्रोनोलोजिक अर्डरमा राखेर सिकाउने भन्ने कुरा नै हो। अर्को विषयविहीन अथवा जीवनोपयोगी अथवा समस्या केन्द्रित भनौँ, अर्को ट्रान्सडिसिप्लिनरी हो। यसमा विषयगत सीमा कायम नहुने, विषयगत अस्तित्व नहुने, यसमा कुनै एउटा समस्या होला, मुद्दा होला, घटना होला होइन। त्यसैलाई जस्तो हामीले काम गर्दा गर्दै एउटा चाहिँ किनमेल आयो भने त्यो एउटा किनबेचको चाहिँ एउटा मुद्दा बनाएर त्यसैबाट सिकाउने अब भन्ने कुरा चाहिँ एउटा जुन हामीले काम गर्दै जान्छौँ, समस्या आउँदै जान्छ, त्यो समस्यालाई नै लिएर हामीले
त्यसै समस्या वातावरण सिकाउँदै जाने, त्यहाँ विषय भन्दा नै भएन, त्यस्ता कुरोलाई हामी जोड दिनुपर्छ भन्ने कुरा यसमा जोड दिएको छ। यसमा समग्रमा भन्दाखेरि हाम्रो एकीकृत पाठ्यक्रम विकासको ढाँचा यसरी समग्र हामीले यसरी हेर्न सक्छौँ, डिसिप्लिनरी, मल्टिडिसिप्लिनरी, इन्टरडिसिप्लिनरी र त्यसपछि ट्रान्सडिसिप्लिनरी यसरी नै गएको हुन्छ। यो सुरुमा यो विषयगत विधागतमा त्यस्तो छैन होइन, खासै इन्टिग्रेसन हुँदैन, तर विदिन द सब्जेक्ट एरिया चाहिँ गर्न सकिन्छ भन्ने कुरा छ। त्यसपछि क्रमिक रूपमा बहुविषयक इन्टिग्रेटेड भयो, विषयगत कायम भयो, अलग अलग भयो, तर साझा कुराहरू कमन कुराहरूसँग सिकाउने भन्ने कुरा भयो। त्यसपछि त्योभन्दा माथि अन्तर्विषय हुने अक्रस द सब्जेक्ट एरिया हो। अनि त्यसपछि बढी हाम्रो समस्या केन्द्रित जीवन्त अनुभवसँग यसरी नै यो सबै किसिमको इन्टिग्रेसन गर्ने पाठ्यक्रमको ढाँचा हेर्दाखेरि यो चाहिँ इन्टिग्रेसन नभएकोबाट उच्चतम इन्टिग्रेसन गर्न सकिने ढाँचालाई यसरी राखिएको छ भने यो चाहिँ बहुविषयक ढाँचामा हाम्रो नेपालमा चाहिँ अहिले विभिन्न बहुविषयकभित्र पनि थुप्रै ढाँचाहरू छ। त्यो अन्तर्गत चाहिँ हाम्रो अहिले नेपालमा हामीले के गरेका छौँ भने थिम बेस गरेका छौँ। अहिले समग्रमा हाम्रो चाहिँ 19वटा थिमहरू छ होइन, 19वटा थिमहरू छ। 19वटा थिममा जस्तो नेपालीमा 11वटा थिम छ, अङ्ग्रेजीमा 11वटा थिम छ, हाम्रो सेरिफ्रेमा 10वटा थिम छ होइन। त्यसपछि गणितमा चाहिँ कक्षा 1मा 6वटा छ, कक्षा 2मा 8वटा छ, कक्षा 3मा 7वटा छ। यसरी यो समग्रमा हाम्रो थिमहरू चाहिँ 19वटा छ। थिम बेस हो नेपालमा, हामीले थिमलाई अब युनिट भनौँ अथवा यो बुझ्ने भाषामा हामीले 19वटा थिम छ। यो हरेक विषय क्षेत्रमा फरक फरक छ त्यसको सङ्ख्या। यहाँ बिचमा यहाँ थिम छ, त्यो थिममा चाहिँ अरू विषयहरू आउँछ। यहाँ ती विषयहरूको चाहिँ साझा कुरालाई सँगै राखेर सिकाउने, बाँकी साझा नभएका कमन नभएको कुरालाई निश्चित क्रममा राखेर हामीले क्रोनोलोजिकल अर्डरमा सिकाउने भन्ने कुरा। यी सबैलाई जोड्ने, फेरि सबै विषयलाई जोड्ने काम पनि गरिएको छ। त्यो सबै विषयलाई जोड्ने काम चाहिँ यो एउटा विषय अर्को विषयलाई जोड्ने भनेको एउटा थ्रेडेड भनेको यो सफ्ट स्किलले गरेको छ। हाम्रो 5वटा मेन सफ्ट स्किल एरिया छ। त्यो सफ्ट स्किलले चाहिँ त्यो अन्तर्गत 29वटा छ सफ्ट स्किल, त्यसलाई चाहिँ थ्रेडेड धागो भनेको उनाइ विधि हो। यो सबै जोड्ने काम चाहिँ विभिन्न विषयलाई जोड्ने काम चाहिँ फेरि हाम्रो सफ्ट स्किलले गरेको छ। यसरी हेर्दाखेरि यो इन्टरडिसिप्लिनरी अप्रोच हाम्रो अन्तर्विषयकमा भनेको छ, अक्रस भनेको छौँ। यो चाहिँ अक्रसमा चाहिँ सामाजिक अध्ययन, सोसियल स्टडिज एन्ड क्रिएटिभ आर्ट, साइन्स एन्ड इन्भाइरोमेन्ट अनि हेल्थ एन्ड फिजिकल को रूपमा यसरी चाहिँ हाम्रो यो आवर सराउन्डिङ भन्ने विषयभित्र यी अन्य विषयहरूलाई यसरी इन्टरडिसिप्लिनरी डिजाइनको आधारमा तयार गरेको छ। यो बहुविषयको मैले अगाडि नै भने यहाँ थिम हुन्छ। हाम्रो नेपालमा चाहिँ यहाँ थिम राखिएको छ, हाम्रो 19वटा थिमहरू भने त्यसमा चाहिँ हाम्रो आवर सराउन्डिङ, नेपाली, इङ्ग्लिस, म्याथ यसरी चाहिँ राखिएको छ। र यिनीहरूलाई जोड्ने काम अगाडि मैले थ्रेडेड भनेँ उनाइ, यी सबै विषयलाई जोड्ने काम फेरि कसले गरेको छ भनेको यो सफ्ट स्किलले गरेको छ। सफ्ट स्किल मेन सफ्ट स्किल 5वटा, यो सफ्ट स्किल यो 1 भनेको छौँ, हामी पछिमा देखाउँछौँ। यो थिङ्किङ स्किल हो यो। अनि त्यसपछि यो चाहिँ हाम्रो 2 भनेको यो इन्ट्राडिसिप्लिनरी को रूपमा बनाएको छौँ। यो वैयक्तिक सिपहरू भन्छौँ हामी, पर्सनल। S3 भनेको इन्टरडिसिप्लिनरी भन्छौँ होइन। इन्टरको रूपमा भनेको सामाजिक सिपहरू भने यसमा छन्। S4 भनेको चाहिँ लिट्रेसी स्किलसँग सम्बन्धित छ। S5 भनेको सिटिजनसिप स्किल छ। यो चाहिँ 5वटा मेन सफ्ट स्किल एरियाले यो सबै 4वटा विषयलाई यसरी जोडेको छ। र यसरी मैले अगाडि भने यहाँ थिङ्किङ स्किल चाहिँ 5वटा छ। यो चाहिँ इन्ट्रापर्सनल भनेको वैयक्तिक हो होइन। यो चाहिँ पर्सनल स्किलहरू 7वटा छ। र इन्टरपर्सनल भनेको सोसियल स्किलहरू 5वटा छ। मल्टिलिट्रेसी 5वटा छ। सिटिजनसिप 7वटा गरेर जम्मा 29वटा यसरी सिप छ। यसलाई सबैलाई जोड्ने काम गरेको छ, सबै विषयलाई जोड्ने काम। यो मुख्य चाहिँ सफ्ट स्किलका 5 डोमेन छन्। सबैलाई जोड्ने काम यसरी हेर्दाखेरि भाषामा चाहिँ हाम्रो 3टा भाषा हुन्छ, एउटा इङ्ग्लिस नेपाली हुन्छ, इङ्ग्लिस हुन्छ। जोड्ने यहाँ थिम बेस नेपालको करिकुलममा हामी थिम बेसमा गएको छौँ र थिम बेसमा छ। यसमा चाहिँ सबैलाई जोड्ने काम चाहिँ सफ्ट स्किलले गरेको छ। त्यही कुराहरू हो। यो मैले अगाडि नै गरिसकेँ यो। र अब यहाँ चाहिँ हामीले हेर्नु पर्दाखेरि देयर इज नो पर्फेक्ट मोडल फर इन्टिग्रेसनको लागि पर्फेक्ट मोडल भन्ने नै
हुँदैन भन्ने कुरा गर्नुभएको बिनले। त्यस कारण यो हामीले जति सकिन्छ बढी बल्न बढी मिल्दो कुरा हामीले चाहिँ अन्तर सम्बन्धित गरेर मिनिङफुल मिल्ने विषयवस्तु निश्चित क्रममा राख्यो जस्तै परिवार मेन फ्यामिली छ। यसरी हेर्नु हो भने यहाँ चाहिँ यो म र मेरो परिवार भनेको सबै हाम्रो चारवटै विषय क्षेत्रमा यो थिम छ। यसमा चाहिँ चारवटै विषयमा यो चाहिँ यो थिमको रूपमा छ भने यसमा भएका सेरोफेरो गणित नेपाली अङ्ग्रेजीमा भएका साझा कुराहरूलाई हामीले सँगै सिकाउनु पर्छ भन्ने कुरा नै हो। जस्तै यहाँ उदाहरणको लागि मात्र मैले यहाँ देखाउन खोजेको, यहाँ चाहिँ परिवारका सदस्यलाई उपयुक्त अभिवादन गर्न भने हाम्रो सेरोफेरोमा छ। अनि नेपाली भाषामा फेरि यहाँ चाहिँ शिष्टाचार शब्दयुक्त शब्दको पहिचान प्रयोग गर्ने हुन्छ। इङ्ग्लिसमा ग्रेटिङ एन्ड लिभ यो चाहिँ टेकिङ अबाउट होम एन्ड फ्यामिली भने यसरी साझा कुराहरू छ भने हामी सँगै नै सिकाउँछौँ भन्ने कुरालाई यसमा जोड दिएको छ। यसमा रायन सर, हेलो। हजुर हजुर सर, हजुर युवराज सर, म एक रूपमा बोलेँ के सुन्नु भएको छ सबैले? अहिले सुनिरहेछौँ सर, सुनिरहेछौँ। सुनिरहेको छु हजुर। त्यसले अब एकछिन चाहिँ मैले के भने नि यहाँलाई छोटो 5 मिनटको ब्रेक, छोटो 5 मिनटको ब्रेकको लागि मैले यहाँलाई अनुरोध गरेँ। अब त्यो ब्रेकमा यहाँले यो फिगर छ, यो फिगरलाई हेर्दै जानु होला। त्यसपछि यसको बारेमा केही कुराहरू भन्नु पर्ला यहाँ सर म्याडमहरूले। 5 मिनटको ब्रेक गराउँछु सर। हुन्छ हुन्छ सर, हस् हस् सर, हस् हस्।
राजेश सरले ब्रेक लिनु भएन? होइन लिएँ म्याम। नै इट्स गुड टाइम लाइक चिया खान पाइन्छ नि त त्यसो। ब्रेकफास्ट लिँदै थिएँ कि ठ्याक्क मुखमा राख्नु र सरले बोलाउनु एकैचोटि भयो क्या म्याम। राम्रो कुरा छ। यो अनुसार एसेसमेन्ट सिस्टम पनि तयार भएको छ भने त भेरी गुड के। तपाईँले एकै नाचको प्र्याक्टिस गर्ने भए यो चिजहरू। हामी यसको अनुयायी भएको धेरै भयौँ, तर हुन्छ नि प्राइभेट स्कुलले के गर्न खोज्यो भने जस्तो हुन्थ्यो सर। अब बल्ल गभर्मेन्टले गर्नु थालेपछि खुसी लाग्यो। 1960s मा बनेको कुराहरू अब अहिले हामी प्र्याक्टिसमा ल्याउँदैछौँ कि अब त्यतिखेरै विडम्बना क्या हाम्रो। हामीलाई कसैले गर भनेपछि मात्रै गर्ने है। म पहिला एउटा ट्रेनिङ सेन्टरमा काम गर्थेँ क्या सर, शान्ति एजुकेसन फाउन्डेसनको। त्यतिखेर ग्रेड 5 सम्मलाई मैले थीमेटिक एप्रोच र एसेसमेन्ट सिस्टमहरू बनाएर दिएको थिएँ कि। लास्टमा आएर 2010 तिर उहाँहरू एउटै प्रडक्टहरू हुनुहुन्थ्यो। लेटर आई केम टु नो म्यामले के सिकाए रे भनेर अहिले आउँदाखेरि त्यही खुसी लाग्यो कि। एजुकेसन चाहिन्छ, नलेज वाइडर भन्छ नि त सर। होइन हिजोका दिनमा एउटै टिचरले चाहिँ क्लास लिनुपर्छ भनेर त अब थिम बेसमा लानुपर्छ भन्दाखेरि कतिपय कुराहरू विरोध आएकै हो। थीमेटिक एकदम इन्टिग्रेसन भनौँ, थीमेटिक भनौँ, यो भएपछि चाहिँ बच्चाहरूको कल्टिभेसन चाहिँ हाई हुँदो रहेछ क्या कग्निसन लेभलमा चाहिँ। हुन्छ कन्टिन्यू गर्नुभयो भने त सर। हस्, अब यहाँ सर म्याडमहरूले यसो त्यहाँ मनमनै कुरा पनि गरिरहनु भयो होला। यहाँ चाहिँ के हो भन्दाखेरि विषयवस्तु आज थुप्रै, अनि यहाँ मैले चाहिँ वान वे ट्राफिक मेथडबाट है, वान वे ट्राफिक मेथडबाट चाहिँ यहाँ कुरा गरेँ। यो चाहिँ हाम्रो यो धेरै विषयवस्तुलाई थोरै टाइममा चाहिँ प्रेजेन्टेसन गर्दाखेरि मैले वान वेबाट भने, बाँकी अरू पछि हामी छलफल गर्छौँ। तर यो तालिम चाहिँ यसो गर्न पाइँदैन। हामी भन्ने गर्छौँ कि हरेक कुनै पनि विषयवस्तुमा हरेकको चाहिँ र उहाँहरूमा भएको ज्ञानलाई हामीले प्रस्फुटन गरेर दिएर छलफल गरेर त्यसपछि चाहिँ छलफल गरेर सामूहिक रूपमा कोलाबोरेटिभ रूपमा चाहिँ विषय गर्नुपर्छ भन्ने तालिमको मकसद हो। तर त्यो चाहिँ आज यहाँ त मैले बाट गएँ, पछि हामी छलफल गरौँ। विषयवस्तु थुप्रै भयो भने म अगाडि बढाउन चाहन्छु। अहिले यहाँहरूले यो पिक्चरलाई मात्रै थोरै आफ्नो के बुझाइ छ भन्नुहोस् त सर म्याडमहरू। बोल्नुपर्छ होला होइन सर? हजुर हजुर सर, यो ट्रान्सफर्मेटिभको बारेमा चाहिँ अब वान वे अहिले सरले भन्नुभएको जस्तै वान वे टिचिङ, वे अफ टिचिङ होइन। त्यसपछि जेनेरेटिभ चाहिँ अलिकति उनीहरूलाई नै सक्रिय बनाएर माइन्ड मेकिङ खालको, मिनिङ मेकिङ खालको यो चाहिँ जेनेरेटिभ भन्ने बुझिन्छ। र ट्रान्समिसन चाहिँ अलिकति अब सरबाटै सुन्नु पर्ला सर। हजुर, थ्याङ्क यू। म सेयरिङ गरेँ है त सर सर्टमा। हजुर, म प्रकाश खनाल। ट्रान्सफर्मेटिभ मैले इक्जाम्पल दिएर राखेँ। ट्रान्सफर्मेटिभ जसरी हाम्रो अग्रजहरूबाट हाम्रो कल्चर लिएका हुन्छौँ त्यो ट्रान्सफर्मेटिभ। जेनेरेटिभ क्लासमा विद्यार्थीहरूका आइडियाहरू सबै सेयरिङ गरेर उनीहरूबाटै पनि केही पाउने किसिमको जेनेरेटिभ। ट्रान्समिसन भनेको त अहिले हामीले विद्यालयमा गरिरहेको, हामी एकदम ज्ञाता हो, सब जानेका छौँ, विद्यार्थी जिरो हो। हामीले इलेक्ट्रिसिटीको तार जोडे जस्तै गरेर ज्ञान ट्रान्सफर्म गर्ने हो भन्ने सोच भएको। हस्, हेलो हजुर सर, म शिवेन्द्र कार्की। मैले चाहिँ यहाँनिर सरले दिनुभएको साइडबाट प्लान्टबाट मैले चाहिँ स्टडी गरेँ सर। मैले यो टर्म हेरेर मैले प्लान्टको हजुरको ट्रान्समिसन भनेको अघि प्रकाशजीले भने जस्तो ठ्याक्कै हामी अहिले जुन तरिकाले गइरहेछौँ, हामीले वान वे सप्लाई मात्रै गरिरहेको छौँ। जसले रुटलाई वाटर मिनरल सप्लाई गरिरहेको छ त्यो वेमा हामी गइरहेको छौँ। ट्रान्समिसन भनेको त्यो
जेनेरेटिभ भएपछि हामीले सप्लाई गरेपछि त्यहाँबाट आउटपुट के आइरहेछ, स्टुडेन्टले के सिकिरहेछ, उनीहरूसँग के आइडिया छ भने जस्तो यो ट्री प्लान्टबाट जसरी पातहरू आइरहेको देखिन्छ, हामीले फुलहरू आइरहेको, त्यसपछि ट्रान्सफर्मेटिभ भने चाहिँ त्यो कारणबाट एज अ रिजल्ट अफ द्याट होइन जस्तो सोसाइटीमा त्यसको इम्प्याक्ट कस्तो गइरहेको छ त भन्ने चाहिँ ट्रान्सफर्मेटिभ हो कि जस्तो लाग्छ मेरो बुझाइ चाहिँ सर। थ्याङ्क यू सर। थ्याङ्क यू सर। अरू सर म्याडम? सर यसमा मैले पुरै जोड्न चाहे, मलाई चाहिँ कस्तो लाग्यो भने यो चाहिँ 3वटा प्रोसेस रहेछ जस्तो लाग्यो। फर्स्टमा चाहिँ ट्रान्समिसन, त्यो पछाडि चाहिँ जेनेरेटिभ हुँदै चाहिँ ट्रान्सफर्मेटिभतिर चाहिँ लाग्दो रहेछ। भनेपछि 3वटा मोडल चाहिँ तिनटै चाहिँ इट्स अ काइन्ड अफ प्रोसेस, वी हेभ टु गो थ्रु दि प्रोसेस। 3वटैबाट चाहिँ पहिला रुट लेभलबाट स्टिम हुँदै फ्लावरमा पुग्ने रहेछ। सो हामीले गरिरहेको भनेको चाहिँ रुट लेभलमा मात्र बसिरहेको रहेछ, जुन हामीले अहिले प्र्याक्टिस गरिरहेको। सो त्यो पछाडिबाट चाहिँ जेनेरेटिभ र ट्रान्सफर्मेटिभ लेभलमा पनि हामीले सुपरभिजन गरेर त्यसको आउटपुटलाई चाहिँ हेर्नुपर्ने रहेछ जस्तो मलाई लाग्यो सर। थ्याङ्क यू म्याडम, थ्याङ्क यू। अरू कसै सर म्याडम केही छ? 3वटा टाइप्स नै हो सर, सबैले भन्नुभएको जस्तै 3 टाइप्स अफ टिचिङ लर्निङ मेथडलाई एडभोकेट गरेको देखिन्छ होइन। मैले बुझेको चाहिँ तल्लो लेभलको जुन छ त्यो ट्रेडिसनल वेबाट भयो, जसमा अगाडि फ्रन्ट लाइनमा बसेकोले बडी क्लियर पाउँछ भने एउटा हामीले विस्परिङ गेम खेल्थ्यो कि सर, एउटालाई भन्यो भन्दा भन्दा अर्कोतिर जाँदा जाँदा त्यो अर्कै शब्द बनिसक्ने कि अर्कै, जसले गलत सुन्यो उसले गलत मेसेज नै दिन्छ अरूलाई, जे बुझ्यो अब फर्स्टले सही बुझेछ भने उसले सही मेसेज दिन्छ, त्यसपछिकोले के बुझ्यो त उसले त्यो मेसेज दिने भयो कि। सो यो ट्रान्समिसनमा मैले पिक्चरलाई चाहिँ एनालाइज गर्दाखेरि मैले त्यो बुझेँ होइन। अब माथि जेनेरेटिभमा हेर्नु पर्दाखेरि सबैले नै एकैचोटि जेनेरेट नगर्न सक्छ। बेस्ट मेथड इज द टपेस्ट वान माथिको, त्यसबाट चाहिँ सबैको इन्भल्भमेन्ट छ, सबैले पार्टिसिपेट गर्न पाएको छ, त्यहाँ पजल कोही पनि छैन दे आर डुइङ। सो एजुकेसनको बेस्ट मेथड माथिलाई नै अहिले भन्न मिल्छ जस्तो लाग्छ यो पिक्चरबाट चाहिँ। थ्याङ्क यू। मलाई चाहिँ यो सरको पिक्चर हेरिरहँदा नि सर, यो हेबरमासले करिकुलमको जुन 3 इन्ट्रेस्टको कुरा गर्नुभएको छ, पहिलो पिक्चर तलकोले चाहिँ टेक्निकल इन्ट्रेस्टको कुरा गर्छ, जहाँ कन्ट्रोल इन्भाइरोमेन्ट छ, सबै इन्भाइरोमेन्ट चाहिँ टिचरको कन्ट्रोलमा हुन्छ। त्यहाँ बालबालिकाको आफूले लागेको काम गर्ने भन्ने पाटो रहेन त्यति धेरै, जे टिचरले दिनुहुन्छ त्यही कुरा नै गर्ने र करिकुलमको अब्जेक्टिभ पुरा गर्ने पाटो देखाउँछ जस्तो लाग्छ। अब जेनेरेटिभ हुन त मिनिङ फरक होला, तर यहाँ हेबरमासको अर्को त्यो ऊ हेर्दा चाहिँ प्र्याक्टिकल इन्ट्रेस्टले गाइडेड जस्तो देखिन्छ। एक अर्काले चाहिँ छलफल गर्ने यहाँ मौका पाइरहेछन्, छलफल गरेर समूहगत रूपमा भएको निर्णय नै चाहिँ लागू गर्ने अवसर चाहिँ सेकेन्ड पार्टमा बन्छ होला, जेनेरेटिभ पार्टमा। अब ट्रान्सफर्मेटिभ पार्ट भनेको चाहिँ इमेन्सिपेटरी इन्ट्रेस्टको जुन पाटो छ, व्यक्तिभित्र लुकिएर रहेको जुन प्रतिभालाई प्रस्फुटन गर्नको लागि विभिन्न क्रियाकलापहरू चाहिँ गरिएको हो कि भन्ने पाटो चाहिँ मैले चाहिँ यतापट्टि जोडेँ सर, त्यस्तो लाग्यो मलाई यो हेर्दा। थ्याङ्क यू भेरी मच। ल थ्याङ्क यू भेरी मच सबै सर म्याडमहरूलाई। सबैको अब हामीसँग थोरै समय छ, आधा घन्टा, त्यही हिसाबले मैले छलफल चाहिँ फेरि पछि आगामी दिनमा अरू विषयमा पनि गर्छौँ। मैले यसो समरी गरिहालेँ। असाध्यै राम्रो यहाँहरूको रिफ्लेक्सन, यो चाहिँ रिफ्लेक्सन हो, डोन्ट लिभेको रिफ्लेक्टिभ लर्निङ। अहिले जापानबाट संसारभरि अहिले चाहिँ रिफ्लेक्टिभ लर्निङ भनेर चाहिँ त्यसबाट आएको छ। सबैभन्दा महत्त्वपूर्ण भनेको रिफ्लेक्टिभ हो। रिफ्लेक्टिभ भनेको चाहिँ थ्योरिटिकल होला, प्र्याक्टिकल होला होइन, सबैमा रिफ्लेक्टिभ हुन्छ। यहाँहरूको चाहिँ त्यो अहिले आफूले गरेको बुझाइको रिफ्लेक्टिभ भयो। त्यो हिसाबले असाध्यै राम्रो, यहाँले भन्नुभएको असाध्यै राम्रो भनेर अहिले कन्स्ट्रक्टिभिस्ट अप्रोचले त्यही भन्छ। हामीले कक्षा कोठामा विद्यार्थीहरूले केही विषयवस्तुहरू हामी राख्छौँ, प्रश्नहरू राख्छौँ, समस्या राख्छौँ, विद्यार्थीले आफ्नो आफ्नो बुझाइ के छ त भन्नुहोस् भन्छौँ, उहाँहरूले आफ्नो जे बुझाइ छ त्यही कुरा भन्नुहुन्छ। असाध्यै राम्रो यहाँहरूको बुझाइ भन्छौँ हामी, त्यो भनेको कन्स्ट्रक्टिभिस्ट अप्रोच हो। उहाँले भनेको कुरा चाहिँ कुनै मिस्टेक होला, तर यहाँ चाहिँ तपाईँले भनेको कुरा मिलेन, तपाईँले भनेको कुरा मिल्यो, यो चाहिँ भएन, त्यसरी हामीले भन्नै हुँदैन, हाम्रो कक्षा कोठामा त्यसरी भन्नै हुँदैन भन्ने कुरा चाहिँ हो। त्यही हिसाबले यहाँले भन्नुभएको कुरा असाध्यै राम्रो भनेर
जुन हामी भन्छौँ त्यो भनेको कन्स्ट्रक्टिभिस्ट अप्रोच संरचनावादको चाहिँ जिस्ट पोइन्ट हो। त्यसो भन्यो भने के हुन्छ विद्यार्थीमा हामीले भनेको कुरा त राम्रो रहेछ त मिल्या रहेछ त भनेर उहाँ उत्साही हुनुहुन्छ होइन। तर अब पछि के हुन्छ भने हामी छलफल गर्दै अन्तर्क्रिया गर्दै अब मेरो विचारमा यो भनेको यो हो भन्ने कुरा जब हामी टिचरले कक्षा कोठामा गर्छौँ त्यति बेला चाहिँ विद्यार्थीले आफै महसुस गर्नुहुन्छ मैले भनेको त यो कुरा चाहिँ यहाँसम्म ठिकै रहेछ, यो कुरा चाहिँ अलिक फरक परेको रहेछ भन्ने कुरा आफ्नै महसुस गराउने अब त्यो पद्धति त्यो सिकाइ पद्धति अब हाम्रो कक्षा कोठामा गऱ्यो भने विद्यार्थीहरू चाहिँ उनीहरूको चाहिँ चाइल्ड फ्रेन्डली भन्छौँ बालमैत्री तरिकाले रमाइलो तरिकाले होइन सिकाउँदै उनीहरूमा भएका कमी कक्षा कोठामा बालबालिकाले गरेका कमी कमजोरलाई पनि उनीहरूले नै महसुस गर्ने गरी सुधार गर्दै अगाडि बढ्दै जाने रमाइलो वातावरणबाट। अब अहिले भन्ने कुरा चाहिँ सबै यो समग्र पेडागोजी हेर्दाखेरि 3वटा पेडागोजी नै देखिन्छ। म अहिले यहाँलाई देखाउँछु। असाध्यै राम्रो हामीले जुन अहिले छलफल गऱ्यौँ यहाँले भन्नुभयो त्यही नै कुराहरू हो। यसमा ट्रान्समिसन यहाँ भनेको छौँ। यो ट्रान्समिसन भनेको चाहिँ यो एउटा बिरुवालाई लिएर चाहिँ हामीले जुन यो यतातिरको भागलाई हामीले जोडेका छौँ। यो धेरै मिल्छ। जराबाट चाहिँ वाटर मिनरल्सहरू बिरुवाले लिने काम हुन्छ, एकोहरू रूपमा लिने काम गर्छ यसले होइन। त्यो हिसाबले यहाँ ट्रान्समिसन अफ लर्निङ भनेको शिक्षकले जे जानेको छ त्यही कुरा नै सत्य हो। पाठ्यक्रम हाम्रो पाठ्यपुस्तकमा जे छ त्यही कुरा नै विद्यार्थीहरूलाई चाहिँ जे छ त्यही कुराहरू चाहिँ विद्यार्थी कण्ठ गर्ने होइन। यो भनेको सप्लाई बेस हो, डिमान्ड बेस पनि होइन। यो चाहिँ हाम्रो सप्लाई बेस हो। शिक्षकले जे जानेको कुरा छ त्यो कुरा चाहिँ विद्यार्थीमा ट्रान्समिसन गर्ने, पाठ्यपुस्तकमा जे छ त्यो कुरा जस्ता हो जस्तै त्यहाँ नै होइन विद्यार्थी पुर्याउने भन्ने कुरा चाहिँ शिक्षक नै यो चाहिँ सबै कुराको ज्ञाता हो भन्ने कुरा जुन हाम्रो ट्रेडिसनल छ। ट्रेडिसनल्ली हाम्रो यो टिचिङ पद्धति छ, यो कुरालाई यसले चाहिँ इन्डिकेट गर्छ। अब हामी यसो गर्नु हुँदैन भन्ने कुरा हो। यो पद्धतिको कुनै पनि काम छैन भनेको। त्यो हिसाबले हामी सिकार हौँ। जस्तो अहिले मैले यहाँलाई सेयर गरिरहेको छु आफ्नो अनुभवहरू। म चाहिँ एकदमै लर्नर हो, सिकार हो। किनभने मैले आफूले जे जानेको छु विभिन्न अनुभवबाट त्यही कुरा यहाँलाई भनिरहेको छु, रिफ्लेक्ट गरिरहेको छु। र मैले जानेको भन्दा थुप्रै अनुभव कुराहरू यहाँहरूसँग छ। त्यस कारणले यहाँहरू भएको कुराहरू यसरी छलफल अन्तर्क्रियाबाट यहाँहरूबाट म थुप्रै कुराहरू सिक्छु। हो त्यो कुरा चाहिँ यसले भन्दैन। यसले के भन्छ भने शिक्षकले नै यो ज्ञानको स्रोता हो, आधिकारिक व्यक्ति हो र पाठ्यपुस्तकमा जे छ त्यही कुरा नै हामीले सिकाउनु पर्छ, त्योभन्दा बाहिरको कुरा होइन भन्ने कुरा यहाँ हेर्नुभयो भने त्यही कुरा हो। ट्रान्समिसन जस्तो छ त्यो शिक्षकबाट विद्यार्थी, पाठ्यपुस्तकबाट यो चाहिँ पाठ्यपुस्तकमा जे छ त्यही कुराहरू विद्यार्थीमा गयो। अरू यहाँ कुनै पनि छैन, यहाँ क्रिएसन पनि छैन, मिनिङ एसोसिएसन पनि छैन, केही पनि छैन। त्यस कारणले यो भनेको ट्रेडिसनली हो। यहाँ अबको जमानामा यो कुनै पनि यो सिकाइ यसरी सम्भवै छैन भन्ने कुरा चाहिँ जोड दिएको। यहाँले भन्नुभयो जस्तै जेनेरेटिभ भनेको छ। यहाँ चाहिँ यसले चाहिँ एउटा दुईटै कुरा जोडिदिन्छ। यो फर्मेसन र जेनेरेटिभमा दुईटै कुरा। हामी कक्षा कोठामा हो भने हामी कुनै विषयवस्तु दिन्छौँ, समस्या दिन्छौँ, प्रश्न दिन्छौँ, त्यसमा पर्याप्त मात्रामा छलफल हामीले गराउँछौँ। अनि त्यसपछि त्यसको लागि आवश्यक पर्ने सामग्रीहरू हामी शिक्षकले होइन जुटाइदिन्छौँ विद्यार्थीलाई सिक्नको लागि उपयुक्त सिकाइ वातावरण त्यहाँ सामग्रीको लागि होला होइन, समूह बनाउने कुरा होला, थुप्रै कुराहरू हामी गरिदिन्छौँ। शिक्षकले बाहिर ब्याकस्टपिङ भनौँ, टेक्निकल ब्याकस्टपिङ बाहिरबाट चाहिँ हामीले शिक्षकलाई चाहिँ एउटा सपोर्ट गर्ने, एउटा फेसिलिटेसन गर्ने मात्रै हो। बाँकी सबै विद्यार्थीले आफूले सिक्ने कुरा आफै बनाउनुहुन्छ र मिनिङ आफै बनाउनुहुन्छ। एउटा हामी समस्या दिन्छौँ, प्रश्न दिन्छौँ, अब त्यसको समाधान विद्यार्थीले आफै गर्नुहुन्छ भन्ने कुरा त शिक्षकले सहयोगको भूमिका हो, सपोर्टरको भूमिका गर्नुपर्छ भन्ने कुरा यसले जोड दिएको छ। यो हाम्रो अहिलेको आवश्यकता यो पनि हो। अर्को भनेको चाहिँ हाम्रो सबैभन्दा राम्रो पद्धति भनेको ट्रान्सफर्मेटिभ हो, रूपान्तरित भन्छौँ। जस्तो एउटा बिरुवाकै कुरा गर्नुहुन्छ भने त हाम्रो यो सबै के को लागि त भन्दाखेरि यहाँ चाहिँ
यो फुलहरू छ होइन, विभिन्न बिरुवाको विभिन्न भागहरू छ। अन्तिम भनेको त यहाँ के हो, एउटा बिउ बन्ने हो नि त होइन। अब बिउ बन्नको लागि त फेरि अरू यो चाहिँ इन्भाइरोमेन्ट चाहिन्छ होइन। यहाँ चाहिँ यो क्यालिक्स, कोरोला, एन्डोसियम, गाइनोसियम सबैको भूमिका महत्त्वपूर्ण पनि छ नि यहाँ त फुलमा। त्यो हिसाबले सबैको भूमिका हुन्छ र अन्तमा चाहेको के हो भन्दाखेरि यो बिउ उत्पादन गर्ने पनि हो होइन। यो चाहिँ सिकाइ भनेको प्रोडक्ट अफ लर्निङ पनि हो। हाम्रो चाहिँ प्रोडक्ट अफ लर्निङ भनेको के त भन्दाखेरि हाम्रो सिकाइ उपलब्धि छ। हाम्रो पाठ्यक्रममा कहाँ छ त प्रोडक्ट भन्दाखेरि, हाम्रो प्रोडक्ट भनेकै लर्निङ आउटकम हो, त्यो कहाँ छ करिकुलममा। करिकुलममा जे सिकाउने भनेको छ, जसरी सिकाउने भनेको छ र जसरी विद्यार्थीले जुन ज्ञान निर्माण गर्ने भनेको छ, त्यो कुरा चाहिँ हामीले यहाँ चाहिँ विद्यार्थीले ज्ञानको लागि, ज्ञान निर्माणको लागि थुप्रै कामहरू गर्नुपर्छ, गरेर सिक्नुपर्छ भन्ने पद्धति यहाँको लागि। हामीले विद्यालयमा कक्षा कोठामा जति पनि कुराहरू सिकाउँछौँ, विद्यालयमा सिकाउने क्रममा पनि कक्षा कोठा बाहिर गएर हामीले होइन, यो चाहिँ एक्सपिरियन्स बेस हाम्रो जोड दिएको अनुसार होइन, यो अनुभव केन्द्रितको रूपमा हामीले विद्यार्थीले आफूले गरेर सिक्ने, विद्यार्थीले आफूले गरेर सिक्ने कुरालाई हामीले कन्डिसनिङ गर्न हुँदैन, गरेर सिक्ने वातावरण बनाइदिनुपर्छ। चाहे कक्षा कोठाभित्र होला, कक्षा कोठा बाहिर होला, अन द स्पटमा होला। त्यसपछि हामीले विद्यालयमा जति पनि कुराहरू सिकाउँछौँ त्यसको चाहिँ इम्प्याक्ट चाहिँ हाम्रो घरमा परिवारमा, घर परिवारमा, समुदायमा चाहिँ पर्नै पर्छ भन्ने कुरा हो। यो चाहिँ रूपान्तरित भनेको त्यही हो। हामीले विद्यालयमा जति पनि कुराहरू सिकाउँछौँ त्यो विद्यालयमा मात्रै सिक्ने, त्यसपछि बिर्सिने हो भन्ने कुरा भएन कि विद्यालयमा सिकेको कुराहरू हाम्रो चाहिँ त्यसको सिकाइको प्रभाव हाम्रो घर परिवारमा पर्नुपर्छ। आज त मैले यो सिकेँ, यो त यस्तो पो रहेछ होइन, घरमा पनि उसले अरूलाई सिकाओस् बच्चाले। अनि व्यवहार परिवर्तन होस्, यसरी गर्नु पर्दो रहेछ होइन, आफैले गरेर देखाउने कुराहरू होला। अनि समाजमा पनि त्यही होला, हामीले यस्तो गर्नु पर्दो रहेछ भन्ने कुरा। त्यस कारणले हाम्रो सिकाइले, हाम्रो विद्यालयको सिकाइले हाम्रो परिवारमा, घर परिवारमा व्यक्तिको आफैमा परिवर्तन होला, घर परिवारमा होला, अनि समुदायमा होला, समाजमा होइन, सबैमा हो। त्यसको चाहिँ परिवर्तन इम्प्याक्ट देखिनै पर्छ। नत्र भने त्यसको त उपयोगी हाम्रो चाहिँ के अरे पाठ्यक्रम उपयोगी हुनुपर्छ, व्यवहारिक हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ होइन, भनेको छ। त्यो त भएन। त्यही हिसाबले यो सिकाइलाई बढी व्यावहारिक पूर्ण हो भन्ने कुरालाई यो यहाँ 1 मिनटको लागि मैले यहाँ अनुरोध गरेँ। युवराज सर, हजुरको भिडियो बन्द गरेर अलिक क्लियर हुन्छ होला। अलिकति साउन्ड अलिक क्यारक्यार गरे जस्तो लाग्यो। युवराज सर, हजुरको म्युट छ, बोलिरहनु भएको कि भनेर। अहिले के अरे सुन्नेको सुन्ने छ है सर? सुन्ने छ सर। अनि यो चाहिँ अहिले भर्खर 2020 को हो, हामीले अस्ति छलफल गर्दाखेरि यो हामीले पाएको। यसबाट के हामीले बुझ्यौँ सर म्याडमहरू? हेलो, यो के भन्न खोजेको भन्नुभयो सरले? हो
ट्रान्समिसन अफ नलेजबाट ट्रान्समिसन अफ नलेज र कन्स्ट्रक्सन अफ नलेजतिर जाने रूपान्तरणको कुरा चाहिँ वास्तवमा अहिलेको सिचुएसनको सन्दर्भ हो भन्ने बाटो होला सायद मलाई लाग्छ। बच्चाहरूले पहिला टिचरले जहाँ जान्नु भएको थियो कन्टेन्टमा जे थियो कोर्स करिकुलममा जे थियो त्यही मात्रै ट्रान्समिसन मात्रै हुन्थ्यो भने अबको पढाइ चाहिँ ट्रान्समिसन होइन, उनीहरूले आफैले मिनिङ मेकिङ गर्नुपर्छ र अनि उनीहरूमा रूपान्तरण हुनुपर्छ, उनीहरूको अन्डरस्ट्यान्डिङबाट उनीहरूमा रूपान्तरण हुनुपर्छ नलेजले भन्ने बाटो हुन सक्ला जस्तो लाग्छ मलाई। सरले भनेको कुरालाई सहमत गर्दै यस्तो यो लर्निङ प्रोसेस सरले प्याराडाइम सिफ्टको कुरा गर्नुभयो। पुरानो प्री नलेजहरू जुन हामीले सिकिरहेको कुराहरू जुन विगतको सोसियल लर्निङ थ्योरीबाट अनि सोसाइटी घरबाट सिकेको कुराहरू चाहिँ बालबालिकाले विद्यालयमा गएर सिकेपछि त्यो प्याराडाइमलाई सिफ्ट गर्न सक्नु पर्यो, पुरानो कुरा निकालेर नयाँ कुरालाई भर्न सक्नु पर्यो। त्यो ट्रान्सफर्मेसन पार्टमा रूपान्तरण गर्न सक्यो भने मात्रै लर्निङ अझ बढी प्रभावकारी हुन्छ भन्ने चाहिँ मेरो बुझाइ छ। धन्यवाद। यो चाहिँ माथिको चाहिँ के भन्नुभयो म्याडम? यो हजुर, लर्नर्स आर नट प्यासिभ रिसिपिएन्ट अफ इन्फर्मेसनमा माथि मैले यो प्याराडाइम सिफ्टलाई मात्रै गरेको थिएँ, माथिको पढेकै छैन सर, म पढ्दैछु अहिले। मैले प्याराडाइम सिफ्टको कुरामा चाहिँ सर म्याडम मेरो बुझाइमा सर सरी ओके भिभा म्याम क्यारी अन। माथिको चाहिँ लर्नर्सहरू चाहिँ प्यासिभ हुँदैन, प्यासिभ मात्रै हुँदैनन्, उनीहरू चाहिँ एक्टिभली कन्स्ट्रक्ट देयर नलेज इन इन्टरेक्सन। अब अन्तर्क्रियाबाट चाहिँ उनीहरूले सक्रिय रूपमा उनीहरूले आफ्नो ज्ञानलाई चाहिँ ज्ञान निर्माण गर्न सक्छन्। उनीहरूले चाहिँ इन्टरेक्सन विथ इन्भाइरोमेन्ट र थ्रु द रिअर्गनाइजेसन अफ देयर मेन्टल स्ट्रक्चर उनीहरूले चाहिँ त्यो आफूले सिकेको ज्ञानलाई चाहिँ रिस्ट्रक्चर उनीहरूले चाहिँ फेरि चाहिँ रिअर्गनाइजेसन गरेर त्यसलाई चाहिँ मेन्टल प्रोसेसमा माइन्ड मेकिङ गर्छन् र आफ्नै तरिकाले त्यसलाई चाहिँ नलेजलाई चाहिँ रूपान्तरण गर्न सक्छन्। उनीहरू सुन्ने मात्रै होइन, उनीहरू चाहिँ बसेर वान वे मात्रै उनीहरू होइन, उनीहरू चाहिँ आफ्नो ज्ञानलाई चाहिँ निर्माण गर्ने मान्छेहरू सिकारुहरू हुन् भन्ने चाहिँ अहिलेको धारणा दिएको जस्तो लाग्यो सर। हस्, थ्याङ्क यू म्याडम। अरु कसै सरले के भन्नुहुन्छ? सर म अलिकति एड गर्छु। त्यही म्याम सरहरूले भनिसक्नु भएको छ। इन्टु एडिसन स्टुडेन्ट सेन्ट्रिक हो सर, यसमा चाहिँ स्टुडेन्टहरूलाई बेसी फोकस गरिएको छ। सो स्टुडेन्ट्स आर मोर फ्री टु उनीहरूले आफ्नो नलेज आफ्नो अन्डरस्ट्यान्डिङ त्यसलाई चाहिँ नि उनीहरूले फ्रिली डिस्कसनमा राख्छ सर। सो इन्स्टेड अफ खालि त्यो नलेजलाई चाहिँ नि वान वे लिनुको सट्टा चाहिँ यहाँनिर टु वे इन्टरेक्सन। सो स्टुडेन्ट सेन्ट्रिक नै छ यो चाहिँ, मोर टिचर सेन्ट्रिक भन्दा पनि। थ्याङ्क यू सर। थ्याङ्क यू। अब म समय अलिक कम भएको हुनाले म अगाडि बढौँ। विषयमा चाहिँ थुप्रै छ। अब हाम्रो सर म्याडमहरू मेरो पछि पनि क्लास छ। मैले यहाँ अलिकति यो जोड्न खोजेको अहिलेको सिकाइ भनेको विद्यार्थीहरू चाहिँ निष्क्रिय सूचना प्राप्त गरेर निष्क्रिय श्रोता होइनन्। विद्यार्थी लर्नरहरू चाहिँ यो सूचना प्राप्त गर्ने मात्रै निष्क्रिय श्रोताहरू हुँदै होइनन्। वास्तवमा उनीहरूले चाहिँ आफैले चाहिने ज्ञान आफै निर्माण गर्न सक्छन्। त्यो भनेको चाहिँ हाम्रो शिक्षकबाट विद्यार्थी अन्तर्क्रिया, शिक्षक अन्तर्क्रिया, प्यारेन्ट्स अन्तर्क्रिया होइन, अनि पुस्तकालयमा पढेर होला, छलफल गरेर आफ्नो साथीसँग होला होइन, आफ्नो वातावरणसँग होला, थुप्रै वातावरण भएको कुराहरूलाई आफूले हेरेर थ्रु द युज अफ सेन्स अर्गन होइन, पञ्चज्ञानेन्द्रियको माध्यमबाट होला होइन, थुप्रै माध्यमबाट उनीहरूले आफूलाई चाहिने ज्ञान आफै बनाउँछन्। उनीहरू यो चाहिँ सक्रिय चाहिँ यो सूचना प्राप्त गर्ने निष्क्रिय श्रोता हुँदै होइनन् भन्ने कुरा चाहिँ अहिले इन्टरनेसनल ब्युरो अफ एजुकेसन हो यो 2020 युनेस्को, विशेष गरी युनेस्कोले काम गर्छ यो शिक्षा सम्बन्धी। यसले चाहिँ भनेको कुरा चाहिँ यो विद्यार्थीले अबको चाहिँ हामीले ज्ञान चाहिँ दिने होइन, हामीले ज्ञान दिन सक्दैनौँ। हामीले विद्यार्थीलाई ज्ञान कदापि दिन सक्दैनौँ। हामीले विद्यार्थीलाई दिने त इन्फर्मेसन मात्रै हो। चाहिँ विद्यार्थीले आफूलाई चाहिने ज्ञान आफै बनाउँछन्। केबाट भन्दाखेरि शिक्षकले दिएको जानकारीबाट, अनि प्यारेन्ट्ससँग अन्तर्क्रिया गरेर, साथीभाइसँग अन्तर्क्रिया गरेर,
पुस्तकालयमा पढेर नेट इन्टरनेट होला, विभिन्न मिडियाहरू होला हैन, विभिन्न मिडियाहरू पत्र पत्रिका होला हैन, थुप्रै माध्यमबाट आफूलाई चाहिने ज्ञान विद्यार्थीले आफै बनाउँछन्। त्यसकारण ज्ञान बनाउने कुराहरू हो, ज्ञान हामीले विद्यार्थीलाई दिने कुरा नै होइन। ज्ञान कसैले कसैलाई दिन सक्ने विषयवस्तु होइन। हामीले दिने भनेको त अरू विद्यार्थीलाई होला, अरू व्यक्तिलाई होला, हामीले दिने भनेको त इन्फर्मेसन पो हो त हैन। हामीले सबै हाम्रो कक्षा कोठामा विद्यार्थीहरूले सबै विद्यार्थीले उनीहरूले बुझ्ने भाषामा हामीले के कुराहरू दियौँ, जानकारी दियौँ भने त्यो इन्फर्मेसन हो, त्यो त नलेज होइन। त्यसका नलेज भनेको त विद्यार्थीले शिक्षकलेबाट दिएको होला, विद्यार्थी अन्तर्क्रियाबाट होला, प्यारेन्ट्सबाट होला, पुस्तकालय अध्ययन गरेर होला, नेट इन्टरनेट हेरेर होला, विभिन्न मिडियाबाट होला, पत्र पत्रिका पढेर होला हैन। आफूलाई चाहिने कुरा के हो त्यो विद्यार्थीले आफै बनाउँछन्। त्यसकारण नलेज भन्ने कुरा चाहिँ बनाउने चिज हो, दिने कुरा होइन। त्यसकारण हामीले अरूलाई दिने भनेको कक्षा कोठामा हामीले दिइरहेछौँ, के दिएछौँ भन्दाखेरि नलेज दिएको होइन कि हामीले दिएको इन्फर्मेसन हो। इन्फर्मेसन भनेको के हो? मिनिङफुल डेटा हो। त्यो भनेको सबै विद्यार्थीले बुझ्ने भाषामा हैन, उहाँहरूले बुझ्ने भाषामा हामीले के कुरा दियौँ भने त्यो नै हाम्रो इन्फर्मेसन हो। त्यही इन्फर्मेसनको आधारमा विद्यार्थीहरूले के गर्नुहुन्छ त आफूलाई चाहिने ज्ञान आफैले बनाउनुहुन्छ भन्ने कुरा एउटा भयो। अनि अर्को के भन्दाखेरि त यहाँ अबको जमाना, अबको सिकाइ भनेको 21औं शताब्दीले के भनेको छ भने विगतमा ट्रान्समिसन अफ नलेज भयो। शिक्षकले जे जानेको छ, पाठ्य पुस्तकमा जे छ त्यही कुरा जस्तै विद्यार्थीमा हस्तान्तरण गर्ने, त्यो चाहिँ विगतमा थियो भने अब योलाई पूर्ण रूपमा चाहिँ यसलाई चाहिँ प्याराडाइम सिफ्ट भयो। केमा भयो त? कन्स्ट्रक्सन अर ट्रान्सफर्मेसन अफ नलेजमा भयो। भनेको ज्ञान, आफूलाई चाहिने ज्ञान विभिन्न माध्यमबाट निर्माण गर्ने, आफूलाई चाहिने कुरा के हो निर्माण गर्ने, निर्माण गरिसकेपछि त्यसको अप्लाई गर्ने, त्यही नै अब अहिलेको सिकाइ हो भन्ने कुरालाई यसले जोड दिएको छ। मैले थोरै टाइम लिएँ, 5 मिनट। अब यसले पनि त्यही भन्छ, यो पछि हामी फेरि छलफल गरौँला हैन। यसले इन्फर्मिङ भन्छ, सूचना दिने भन्छ विद्यार्थीलाई, त्यो भनेको हाम्रो ट्रेडिसनल अप्रोच भयो हैन। अनि रिफर्मिङ भन्छ। यसरी यो इन्फर्मिङ, रिफर्मिङ, पर्फर्मिङ, ट्रान्सफर्मिङ, यो 4वटा मध्ये हामीले चाहिँ क्रमिक रूपमा यो माथि भएको कुरा, इन्फर्मिङमा भएको कुराहरूबाट घटाउँदै जाने लास्टमा हामीले चाहिने भनेको ट्रान्सफर्मिङ हो भन्ने कुरा। यसरी यहाँ हेर्नु भने इन्फर्मिङ भनेको सूचना दिने मात्रै ट्रेडिसनल भयो। अनि रियलिस्टिक पेडागोजीले के भन्छ भने रिफर्मिङ, सुधार गर्नुपर्छ भन्छ हैन यसले। अनि प्र्याग्मेटिक्स भनेको चाहिँ त्यो प्रयोगमा आधारित हो, जोड्ने वेग हो हैन, यसले पर्फर्मिङ गर्नुपर्छ भन्छ। अनि अर्को चाहिँ अहिलेको भनेको जमाना भनेको त पोस्ट मोडर्न हो हैन, उत्तर आधुनिकतावादको पेडागोजी भनेको त ट्रान्सफर्मिङ हो, त्यो भनेको एप्लिकेसन हो हैन। लर्न मटेरियललाई चाहिँ आफूलाई चाहिएको ठाउँमा गएर एप्लाई गर्ने, घरमा, परिवारमा, समुदायमा, जहाँ भए पनि त्यसको इम्प्याक्ट पर्नै पर्यो। हामीले सिकाएको कुरा चाहिँ इम्प्याक्ट पर्नै पर्यो। स्वयं व्यक्तिमा परिवर्तन होला, इम्प्याक्ट पर्ला, परिवारमा पर्ला, समुदायमा पर्ला हैन, त्यसको इम्प्याक्ट पर्नै पर्यो हैन, रूपान्तरण हुनै पर्यो भन्ने कुरालाई जोड दिनुपर्छ भन्ने कुरालाई यसले जोड दिएको छ। समग्रमा चाहिँ हाम्रो हेर्दाखेरि पेडागोजी हेर्दाखेरि रिफ्लेक्टिभ पेडागोजी, क्रिटिकल पेडागोजी र ट्रान्सफर्मेटिभ पेडागोजी हुन्छ। यी सबै भनेको एक आपसमा अन्तर सम्बन्धित पनि छन्। यो 3टा पेडागोजीबाट हामीले लर्निङ गराउनुपर्छ भन्ने कुरा नै यसको निचोड। अब समय कम भएको हुनाले मैले यति मात्रै भने यसमा म अगाडि बढ्न चाहन्छु अलि। अब यसपछि मैले यहाँ नै के भने अबको हाम्रो यो चाहिँ कक्षा 1 देखि 3 सम्मको इन्टिग्रेटेड करिकुलमले के अपेक्षा गरेको छ भन्ने कुरालाई मैले छोटकरीमा भन्छु। अब यहाँ अब समय थोरै छ, 8-9 मिनट छ। अहिलेको यो इन्टिग्रेटेड करिकुलमले हाम्रो सायद यहाँले पढिसक्नुभयो होला, यसमा चाहिँ यो सक्षमतामा आधारित पाठ्यक्रम हो। यसले चाहिँ बढीभन्दा बढी अहिले माथि मैले जोडेको थिएँ यो मुख्यतया 3वटा पेडागोजी, त्यसै कुरालाई जोड दिएको छ। यो बढीभन्दा बढी अन्तर्क्रिया जति बढी गर्यो, विद्यार्थी र विद्यार्थी शिक्षक, विद्यार्थी र अभिभावक हैन, समुदाय हैन, त्यस वातावरणसँग बढीभन्दा बढी जति बढी इन्ट्रेक्सन हुन्छ त्यति नै यो लर्निङ हुन्छ, त्यति नै प्रभावकारी सिकाइ हुन्छ भन्ने कुरा सबैभन्दा बढी महत्त्वपूर्ण भन्ने कुरा एउटा पार्ट हो। अर्को चाहिँ सिकाइ प्रक्रियामा विद्यार्थीलाई सक्रिय सहभागिता गराउनै पर्छ। उसले जति सक्रिय सहभागी हुन्छ सिकाइमा त्यति नै उसले न्यू लर्निङ चाहिँ हासिल गर्छ र त्यसरी सिकेको कुरा चाहिँ ड्युरेबल लर्निङ हुन्छ भन्ने कुरालाई यसले जोड दिएको छ।
अर्को इन्टिग्रेटेड करिकुलमले के जोड दिएको छ भन्दाखेरि यहाँनिर कक्षा कोठामा एकदमै सम्मानजनक वातावरण, समावेशी वातावरण, समतायुक्त वातावरणबाट सिकाइ हुनुपर्छ भन्ने कुरालाई यसले हाम्रो कक्षा कोठामा विभिन्न डाइभर्सिफाइड लर्नरहरू हुन्छ, ती सबै खालका लर्नरहरूलाई चाहिँ हामीले समतायुक्त सिकाइ गर्नुपर्छ भनेको ट्रिटिङ एभ्री लर्नर भनेको छ। कुनै अब कुनै एउटा मल्टिपल इन्टेलिजेन्समा अलिक बढी चाहिँ पर्फर्म गर्न सक्ला, मल्टिपल इन्टेलिजेन्स सबैमा अनिवार्य हुन्छ, सबैमा हुन्छ, सबै प्रकारको, तर पर्फर्म गर्ने भनेको थोरै हुन्छ। त्यही हिसाबले यहाँले त्यो पर्फर्म गर्ने जुन खालको लर्नर छ त्यसलाई पर्फर्म गर्न लगाउने र त्यसैको माध्यममा अरूलाई सिक्न लगाउने, आफूले पनि सिक्ने भन्ने कुरालाई यसले जोड दिएको छ। र अर्को चाहिँ हामीले जहिले पनि कक्षा कोठामा एकैचोटि नयाँ विषयवस्तु सिकाउने होइन भन्ने कुरालाई यहाँले वर्कबुक, हाम्रो वर्कबुक चाहिँ सायद हेर्नु भने त्यसरी पाउनुहुन्छ। यो विद्यार्थीको त्यो विषयवस्तुसँग पूर्व सिकाइ अनुभव के छ, उनीहरूको रुचि, क्षमता, चाहना के छ, उनीहरूको अनुसारको चाहिँ हामीले विषयवस्तु चयन गरेर विषयवस्तु उठान चाहिँ एकदमै रमाइलो तरिकाबाट ब्रेनस्टर्मिङबाट जानुपर्छ भन्ने कुरालाई पनि यसले जोड दिएको छ। सायद हाम्रो वर्कबुक हेर्नु हो भने हामी त्यसरी नै हामी तयार गरेका छौँ। त्यो वर्कबुक भएको सबै कुराहरू नै सर्वोत्कृष्ट हुनु भन्ने होइन, त्यहाँ एउटा नमुनाको रूपमा दिएको छ। त्यस्ता नमुनाहरू हामी आफैले क्रिएट गरेर जो सहजीकरण गर्छौँ भन्ने कुरालाई यसले जोड दिएको छ। र त्यसपछि अर्को महत्त्वपूर्ण भनेको चाहिँ यो विद्यार्थीलाई सिक्नको लागि अवसर चाहिँ दिनुपर्छ। हरेक यहाँ त के हो भने जान्ने विद्यार्थीहरूलाई उसलाई धेरै अवसर, अलिक कम सक्रियलाई कम अवसर भन्ने कुरा छ। त्यो हाम्रो यो समतायुक्त सिकाइ, इक्विटी ट्रेनिङ, यो चाहिँ टिचिङमा त्यसरी भन्दैन। हाम्रो नेपालमा पनि अहिले सुरुवात भएको छ। हाम्रो सन् 2014मा शिक्षा विभागले विद्यालय शिक्षामा समता रणनीति भनेर 3टा कुरालाई दिएको छ। त्यहाँ यहाँ त्यो 3टा कुरालाई समताको, एउटा पार्टिसिपेसन कुरा भनेको छ, अर्को एक्सिस भनेको छ, अर्को लर्निङ आउटकम भनेको छ। 3टा कुरा नेपालमा पनि असाध्यै राम्रो छ त्यो रणनीति, त्यसलाई जोड दिएर सिकाउनुपर्छ भनेको छ। एउटा एक्सिस, सबभन्दा पहिला एक्सिस हुनै पर्यो बालबालिका त्यो सिकाइ क्रियाकलापमा। अर्को चाहिँ पार्टिसिपेसन चाहिँ हुनु, यो चाहिँ मिनिङफुल पार्टिसिपेसन हुनु पर्यो। अर्को चाहिँ भनेको त मिनिङफुल लर्निङ आउटकम भन्छ। फेरि त्यो लर्निङ आउटकम चाहिँ जसरी भए पनि सबै बालबालिकालाई सिकाउनै पर्छ, हासिल गराउनै पर्छ। त्यसको लागि चाहिँ हाम्रो शिक्षकले चाहिँ विद्यार्थीको चाहिँ क्षमता अनुसार जुन उहाँहरूको क्षमता पहिचान गरेर उनीहरूको चाहिँ लर्निङ आउटकम पुरा भएको छ कि छैन भनेर असेसमेन्ट गर्ने टुलहरू, साधनहरू विकास गरेर त्यो साधनहरूबाट हामीले मेजर गरेर उनीहरूलाई चाहिँ सिक्न सक्ने बनाउनै पर्छ अन्ततगतता भन्ने कुरालाई यसले जोड दिएको छ। अर्को चाहिँ हामीले सिकाइ सहजीकरणको योजना बनाउने बेला विद्यार्थीको सहभागिता भयो भने बढी महत्त्वपूर्ण हुन्छ। जस्तो हामीले कक्षाको आचार संहिता बनायौँ, सिकाइको सामग्रीको प्रयोग गर्ने होइन, सामग्रीको संरक्षण गर्नेसँग हामी त्यसको चाहिँ कोड अफ कन्डक्ट बनायौँ भने त आफूले बनाएको कुरालाई पालना गर्नै पर्ने हुन्छ भन्ने कुरालाई पनि जोड दिन्छ। त्यस कारणले यो चाहिँ विद्यार्थीको सहभागितामा त्यस्ता योजना निर्माण, परियोजना कार्य, क्षेत्र वर्णन, समस्या समाधान, खोजमूलक, प्रबन्धनमुखी शिक्षालाई जोड दिनुपर्छ भन्ने कुरालाई अहिलेको पाठ्यक्रमले जोड दिएको छ। र जसरी भए पनि विद्यार्थीले गरेरै सिक्नुपर्छ र सिकाइ क्रियाकलापमा विद्यार्थीको सक्रिय सहभागिता हुनैपर्छ भन्ने कुरालाई जोड दिएको छ। र यसमा शिक्षकको भूमिका भनेको मात्रै मोटिभेटर, मात्रै इनोभेटर होइन, मात्रै यो खोजकर्ता, मात्रै मिनिङफुल लर्निङ क्रिएटिङ प्रोपर लर्निङ इन्भाइरोमेन्ट क्रिएटरको रूपमा हुनुपर्छ भन्ने कुरा चाहिँ अब यसमा जोड दिएको छ। र आवश्यकता अनुसार हामीले आइसिटीका साधनहरूलाई पनि प्रयोग गर्नुपर्छ भनेको छ। किनभने हाम्रो विभिन्न विद्वानहरूले पुष्टि गर्नुभएको छ कि हाम्रो चाहिँ आफूले देखेको, अर्काले भनेकोबाट हामी आफूले पढेकोबाट 20% सम्झिन्छौँ, अर्काले भनेकोबाट 20% सम्झिन्छौँ। हामीले कुनै कुरा देखाएर सिकायौँ भने देखेकोबाट, भिजुअलबाट 30% सम्झिन्छौँ। र अर्को चाहिँ एकैचोटि श्रव्य दृश्य, सुनेर देख्ने दुईटै कुरा भयो भने हामी 50% सम्झिन्छौँ भनेको छ। र त्यसपछि आफूले जानेको कुराहरू रिफ्लेक्ट गऱ्यौँ, अथवा भन्यौँ भने, विद्यार्थीले भन्न सक्यो भने त्यो 70% सम्झिन्छ। र एकैचोटि भन्ने पनि गर्ने पनि, से होइन डु भएपछि 90% सम्झिन्छ। र त्यसरी चाहिँ हाम्रो सिकाइ ड्युरेबल हुन्छ। सबैभन्दा महत्त्वपूर्ण से डु हो, र त्योभन्दा अगाडि से हुन्छ, त्योभन्दा अगाडि चाहिँ हाम्रो भिजुअल, हाम्रो अडियो भिजुअल हुन्छ। त्यही हिसाबले आइसिटीका साधनलाई पनि हामीले आवश्यकता अनुसार प्रयोग गऱ्यौँ भने हामीले 100मा 50% त त्यही जुन हामीले आइसिटीको जुन प्रयोग गऱ्यौँ नि, भिडियो प्रयोग गऱ्यौँ,
एनिमेटेड भिडियो होला, रियल भिडियो होला, त्यो भिडियोबाट मात्रै विद्यार्थीले सुनेर देख्यो भने 50% आफै सम्झिसक्यो भने हाम्रो काम त त्यसपछि बाँकी 50 मात्रै भयो। त्यस कारणले यो आइसिटी को प्रयोगलाई पनि जोड दिनुपर्छ भनेको छ अहिलेको यो हाम्रो इन्टिग्रेटेड करिकुलमले। र बढीभन्दा बढी अब यो सबै प्रकारका सिकाइ आवश्यक चाहनुभएका जुन डाइभर्सिटी भएका लर्नरहरू छ हाम्रो कक्षा कोठामा, यसलाई हामी समावेशी सिकाइ वातावरणमा हामी सिकाउनुपर्छ भन्ने कुरा जोड दिएको छ। र बढीभन्दा बढी विषयव्यापी मान्यता भनेको आधारभूत तहको तल्लो कक्षामा मदर टङमा आफ्नो घरमा जुन भाषा बोल्नुहुन्छ बालबालिकाले त्यही भाषामा हामीले सिकायौँ भने छिटो सिक्छन्, उनी बुझ्छन् र जाने कुराहरू पनि भन्छन् भन्ने कुरा नै हो। त्यसलाई चाहिँ यसले जोड दिएको छ। र त्यसपछि यसमा सिकाइ सहजीकरण विधि प्रक्रियामा यो पछि विषयगत रूपमा आउँछ। मैले यति कुराहरू भने डिटेलमा यहाँले पढ्नु होला। विद्यार्थी मूल्याङ्कन गर्दाखेरि विद्यार्थी मूल्याङ्कनको 2टा सेसन छ, म त्यसमा छलफल गर्ने नै छु। र यहाँनिर के भनेको छ भने अब अहिलेको मूल्याङ्कन विद्यार्थीको मूल्याङ्कनलाई 3 खालको मूल्याङ्कन पद्धति विश्वभरिमा जुन अहिले कार्यान्वयनमा आएको छ त्यो अन्तर्गत हाम्रो अहिले सिकाइका लागि मूल्याङ्कन असेसमेन्ट फर लर्निङ र असेसमेन्ट एज लर्निङको रूपमा हामीले प्रयोग गर्नुपर्छ भनेको छ। असेसमेन्ट अफ लर्निङलाई हामी समेटिभलाई हामीले एकदमै कम प्रायोरिटीमा राखेका छौँ। हामीले कक्षा कोठामा सिकाइ सहजीकरण गर्ने क्रममा नै विद्यार्थीको सिकाइको अवस्था कस्तो छ त्यसैको चाहिँ अवस्था पहिचान गरेर हामीले सबै विद्यार्थीलाई सिक्न सक्ने बनाउँदै क्रमिक रूपमा जानुपर्छ भन्ने कुरा नै सिकाइका लागि मूल्याङ्कनको रूपमा यसमा जोड दिएको छ। र अहिलेको इन्टिग्रेटेड करिकुलममा चाहिँ विशेष गरी सिकाइ उपलब्धिलाई अन्तिम चाहिँ प्रोडक्टको रूपमा लिएको छ। विद्यार्थीले त्यो सिकाइ उपलब्धि हासिल गरेको अवस्था कस्तो छ, त्यो हासिल गरेको सिकाइको अवस्थालाई हामी 4वटा हाम्रो मापन गर्ने भनेका छौँ अहिले। यदि मुख्य सिकाइ उपलब्धि पाठ्यक्रममा दिएको मुख्य सिकाइ उपलब्धि हासिल गर्नै सकेन भने र सबै जसो सिकाइका लागि सुधार चाहियो भने 1 नम्बर दिन्छौँ हामीले। अनि मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गर्यो भने 2 अङ्क दिने। र त्यसपछि धेरै जसो हासिल गर्नुभएको छ भने 3। र जुन पाठ्यक्रम दिएको उपलब्धि छ त्यो उपलब्धि सबै हासिल गर्नुभयो र त्यसपछि त्योभन्दा माथिल्लो स्तरको पनि हासिल गर्नुभएको छ भने 4मा यो 4 भनेको हाम्रो फुल मार्क्स हो। त्यसरी नै हामीले रेट गर्ने र अन्तमा त्यसपछि विद्यार्थीको उपलब्धि प्रतिशत निकाल्ने। यसरी थिमगत रूपमा भनेका छौँ। थिमगत रूपमा हामीले विद्यार्थीको मूल्याङ्कनलाई हामी यसरी यो थिम छ र थिममा चाहिँ माथि विद्यार्थीले प्राप्त गरेको उपलब्धि स्तरको अङ्कको जोड, तलतिर 4वटा भनेको अगाडि मैले देखाएको 4वटा रेटिङ गर्ने कुराहरू र पाठ्यक्रममा भएका सिकाइको सङ्ख्यालाई 100ले गुणा गर्यो भने विद्यार्थीले त्यो थिममा कति प्रतिशत ल्यायो र कुन ग्रेड पायो भन्ने कुरा यसमा हरेक थिममा पनि निकाल्छौँ। र त्यसपछि समग्रमा एउटा विषय सकेपछि विषयको लागि पनि यही फर्मुला प्रयोग गरेर हामीले निकाल्छौँ। र त्यसपछि विद्यार्थीको चाहिँ सिकाइको अवस्था, सिकाइ उपलब्धि हासिल गरेको अवस्थालाई हाम्रो 6वटा ग्रेडमा यसरी A+ देखि Eसम्म यसरी 6वटा ग्रेडमा चाहिँ विद्यार्थीको उपलब्धिलाई राख्ने भन्ने कुरा चाहिँ अहिलेको इन्टिग्रेटेड करिकुलमले राखेको छ। र अन्तमा यसरी सकिएपछि यहाँ विद्यार्थीको प्रगति प्रतिवेदनको रूपमा एउटा ग्रेड सिटको रूपमा यसरी विषयहरू 5वटा विषय, पाठ्यघण्टा, सिकाइको सङ्ख्या हरेक विषयको, विद्यार्थीको उपलब्धि स्तर चाहिँ यो ग्रेडिङ A+ देखि Eसम्म र त्यसपछि कैफियत। यसरी हामीले यो एउटा विद्यार्थीले वर्षभरि गरेको कार्यको यो चाहिँ ग्रेड सिट हामी प्रदान गर्छौँ। यो मैले यति कुराहरू चाहिँ गरेँ। अब आजको समय चाहिँ निर्धारित समय सकिएको हुनाले मैले यति कुराहरू राखेँ। बाँकी हामी भोलिदेखि विषयमा जान्छौँ।